Dityant Movies Creation Private Limited. यो मेरो पोइ भनौँ त छोरा मान्छे भइरह नि कस्तो हो, काममा जान मन नलागेर हो कि के हो, मसँग गाडी भाडै छैन भन्छ, त्यस्तो बाघाले घिसाएर खाइ नसक्नुको ज्यान भएको यत्रो ज्याङको मान्छेसँग जहाँ अब 150 रुपियाँ हुन्न, अचम्मैको छन पनि ओहो, त्यसलाई काममा जान नि मैले त भाडा कहाँबाट ऋण गरेर हो खोजेर त्यसलाई दिएर पठाउनु पर्ने, जहाँ अब 100 150 नहुने, कस्तो चाहिँ मुर्दा रहेछ कुन्नी, रिस पनि जत्तापित्ति उठ्छ म त, खै यो प्रेम दाइले पनि दिने हो कि होइन, यसो माग्न परो, त्यसको हात हालेर 100 रुपियाँ हालिदिएर तुरुन्तै काममा मुन्टिहाल त, यहाँ 1 सेकेन्ड घर बस्न पर्दैन भनेर त्यसलाई लड्छु मैले, उकालो बाटो हिँड्न नसकेर सास बढो, यो नि यहीँ सुकाएर राखिरहेछ नि प्रेम दाई, फेरि ए प्रेम दाई कहाँ रहेछन् र हो, ए प्रेम दाई ढोका त खुल्लै छ फेरि, प्रेम दाई हो यही हुनुहुन्छ त, अनि के हो नबोल्ने यत्रो घाँटी सुक्ने गर चिच्चाएर मरेछु, यहाँ कपडा लाउँदै थिएँ म, कपडा लाउँदै थिएँ, बाहिर जाने काम छ, के भन्न आयो, 100 रुपियाँ ल्याउनु त भन्न आएको हो के रे, अनि के को 100 रुपियाँ दिनु तिमीलाई बिहान बिहानै, अब के को दिने नि अब पैसाको कागजको, दिमागै खराब गरेर कुरा गर्छिन् बिहान बिहानै, त्यस्तो नभन्नु के दाइ, त्यति 100 रुपियाँ खाएर मर्दिनँ के रे, दिउँला जा अब 100 रुपियाँ 1500 कुरा होइन, लाखको कुरा होइन, अनि 100 रुपियाँ जाब तिमीहरूसँग हुँदैन, त्यही नभएर त माग्न आएको छु के रे नि, भएको भए बिहान बिहान अर्काको दैलोमा आएर मलाई मुख किचाउन मन लाग्छ र, यसै टेन्सन भएर हुर्क्क परेछु, पोइ भनेकोलाई काममा पठाऊँ भनेको, मसँग गाडी भाडा छैन, नजिकको काम छैन, कसरी जाने म भनेर निस्किन माने होइन, अन्त गाममा गएर कहीँ मागौँ भने नि दिने ठाउँ कहीँ पनि छैन, तपाईँकोमा आएको त्यही भएर तपाईँले नि दुनियाँभरको वचन नलाउनुहोस् दाइ, होइन तिमीसँग त पैसा त कहिल्यै खाँचो हुनु नपर्ने त, तिम्रो लुवाई खोइ हेर्दाखेरि त, तिम्रो बोली वचन सुन्दा त, तिमीसँग त पैसा त 12-15 हजार त तिमीले त खल्तीमा चेपेर राखेको हुनुपर्ने जस्तो लाग्छ मलाई त, पहिला पहिला राख्थेँ आजभोलि खोइ के हो लक्ष्मी ल्याएर यस्तो भयो, रुपियाँ हुन्न, पहिला पहिला त 12-15 हजार होइन 1-1.5 लाखै राख्थेँ मैले गोजीमा, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर भन्थे, मुक्की चेर आज त माग्न आइछौ फेरि, अरू बेला त हामी सितिमिति हामी जस्तोलाई गन्दिन पनि थियौ त तिमी त, जाब 100 रुपियाँ माग्न आइसक्यो आज फेरि, के को खिसी गर्नुहुन्छ, तपाईँ पो ठेकदार दुनियाँलाई ठगेर कमाउनु भएर 100 रुपियाँको भ्यालु छैन, हामी दुःख गरेर खाने हामी ज्याला मजदुरी गर्नेका श्रीमतीहरूलाई 100 रुपियाँ भनेको धेरै ठुलो कुरा हो, ए तिमीले चाहिँ हामी ठेकदारले ठगेको देख्छौ है, 100-150 जना मैले लेबर लगाएर काम गराएको छु, तिनीहरूलाई गएर सोधा त तिनीहरूको हाजिरा कति कति रहेछ, तिमीलाई त्यस्तो लाग्छ भने आऊ काम गर्न, म त्यस्तो ज्यामी काम गरेर हिँड्ने जस्तो के देखिन्छु, प्रथममा तिमी किन आउँथ्यौ मलाई थाहा छ, तिम्रो आनी बानी कस्तो काम गर्छौ के काम गर्छौ के खान्छौ मलाई थाहा छ अरे, अब त्यही भएर पनि तिम्रो अब श्रीमानलाई लेबर काममा अब कहाँ पठाउँछौ कसरी पठाउँछौ, तिमी अब मन मजमस्ती गरेर चयन गर्छौ, धेरै नहुनाउने कुरा नगर्नु है दाइ, रिसुर त दुनियाँ आइमाइले कस्तो गरेर बाहिर बाहिर दुनियाँ केटा बनाएर हिँड्छन्, म श्रीमानको एकदम स्वच्छ भक्त श्रीमती भएर बसेको हुन्छु, बेसी बेसी कुरा गर्नुहुन्छ हामीलाई थाहा छ कहाँसम्म कि छेउ तिमी 100 रुपियाँ दिनुहुन्छ कि दिनुहुन्न, पहिला क्लियर कुरा गर्नु, अब भन्न त के भन्नु, तिमीलाई पनि त्यस्तो बोयफ्रेन्डहरू राखेर अब हिँड्न मन लाग्छ घुम्न मन लाग्छ भने अब कोहीसँग कुरा राखे पनि त भइगयो नि त, तपाईँ धेरै जान्ने भएर मलाई दुनियाँ भाती सिकाउनु पर्दैन, मलाई 100 रुपियाँ दिने कि नदिने भन्नु, नदिने भए अन्त जान्छु खोज्न के, होइन तिमी अब 100 रुपियाँ मात्रै होइन तिमीलाई 1500 नै दिउँला नि, अब मेरो काममा आऊ न कि त, 1500 नै दिउँला, अरूको भन्दा हजुरलाई 1200 दिएको छु, धेरै बेसी बेसी कुरा नगर्नु है दाइ, गाउँको छिमेकी दाइ भनेर 100 रुपियाँ माग्न आएको, हलुङ्गो नसोच्नु मलाई धेरै, त्यो ज्यामी काम दुनियाँ काममा आइजा भनेर, त्यो गाउँले भाइ भएर तिम्रो श्रीमानलाई पनि तिमीले त कति सताकी छौ है, होइन मेरो श्रीमानको तपाईँलाई त्यत्रो खुसी छ भने ल्याएर पाल्नु न यहाँ, दिनुहुन्छ कि दिनुहुन्न 100 रुपियाँ पहिला त कुरा गर्नुहोस् यहाँ, 100 रुपियाँ दिउँला ल्याउनु, टेन्सन नल्याउ न, यहाँ एकछिन कुरा गरौँ न, तिमी अब कहिले कहीँ यसो आउँछौ, आउँदाखेरि यसो जिस्काउनु पाइँदैन त, जिस्काउने म तपाईँको जिस्काउने जस्तो देखिन्छु, जिस्काउनु नेत हुन्छ नि त धेरै खालको, नेत हुन्छ ए 1000 रुपियाँ दिनु न दाइ भनेर माग्दा दिने होइन, 100 रुपियाँ दिने यस्तो गर्ने जिस्काउने जिस्काउने, आउँछौ भने आउनु त मेरो घरमा मेरो काममा मन छ भने, यसरी कोहीसँग मुखिचेर पैसा हात थाप्नु पनि पर्दैन,
कि चाहिँ हैन आज तपाई सँग आको भोलि ल्याएर फाल्दिन्छु तपाई जाबको पैसा के मलाई के कमी छ पैसाको कमी छ मलाई त्यही त म छक्क परे तिमीलाई अचम्मै लाग्यो तिमीले यसरी पैसा माग्न आउँदा अब अरू बेला अब तिमीसँग त अनि पैसा कहिले नटुट्ने पाट पाट लुगा फेर्दै चेन्ज गर्दै जहिले लुबुतिर गएर घुमेको देख्छु अनि त्यही कारणले मैले भनेको म दङ्ग परेँ तिमीलाई देख्दाखेरि अहिले सरी म त के माग्न आइसिन बाघ मेरो घर परिवारलाई भेट्न पाएँ कि भन्ने मैले सोचेँ भर तिमी त पैसा मात्रै म त तिन छक्क परेँ ल भटाउको नखानु ल्याउनु 100 रुपियाँ म तपाईँलाई 2-3 दिनमा ल्याएर तिमीलाई ल्याउनु बस न बस किन टेन्सन लिउँछ छ नि पैसा त किन नहुनु तिमीलाई माग्यो भने त म 4-5 हजार पनि दिने मान्छे हो नि तर तिमीलाई चाहिँ होइन अरूलाई चाहिँ दिन सक्छु तिमीलाई त म दिन सक्दिनँ तिम्रो आनी बानी पनि थाहा छ ल्याउनु न त 4-5 हजार दिने भयो कि एक हप्तामा फिर्ता गरिदिउँला भनिदिएको जिस्काइदिएको किन मेरो त्यति पैसा सस्तो छ र तिमीलाई दिने के मलाई चाहिँ पैसा दिनै हुन्न र अरू कसैलाई भए म दिन्थेँ तिमीलाई चाहिँ म दिन्थेँ अब हेपेर कुरा नगर्नुहोस् है मलाई मैले निको मान्दैन फेरि तिमीले फर्काउने बानी छैन पनि होला फर्काउने बानी छैन होला के कारण उसैको सम्पत्ति खाएर आदि अंश हडपेर खाए जस्तो कुरा पो गर्दो होइन लुजाऊ जाऊ नानी तिम्रो तपाईँले जाऊ भन्नै पर्दैन आफै जान्छु जे कामले आएको त्यो काम गरेपछि किन यहाँ किचिएर बस्छु र सहरी नि फर्काउनु पर्दैन फर्काइदिन्छ यस्तो त अब अर्काको 150 खाइए देऊ न 1,000 करोड लाख खाइन्छ यस्तो 150 त खाइन्न पर्दैन हामी मात्रै हो खाकै त छ कतिको त खाकै पनि होला थाहा छु तपाईँले तिर्दिनु अब कामै धेरै करोडै दिए जस्तो गर्दो होइन जब 100 रुपियाँ दिँदा पनि यस्तो त अब 100 रुपियाँ खाएर बदिनाम हुन्छु म खाए पनि त 1,00,000, 2,00,000, 4,00,000 करोड खान्छु नजानेको बरा जी त होइन नि अब बिचरा त्यसको पोइलाई यति दङ्गेर खाकी छे ले यति दङ्गेर खाकी छे त्यसको त आधी मासु नै भएको छ बिचरा दिनरात घोटिएको छ काममा ऊ चयन गरेर कहिले लुबु कहिले कहाँ दुनियाँ पाट पाट लुगा फेरेर हिँड्छे यत्र हिल लगाएर हेट यस्तोसँग सङ्गत गर्नुभन्दा नगर्ने बेस्ट हेट ढिलो मात्रै भयो मलाई ड्युटी जानलाई घरमा तरकारी पनि केही छैन यही कान्छी साग बनाएर खानु पर्यो आज बुढी पनि कहाँ गयो कि हो उसलाई मतलबै छैन के गर्ने भोक लागेर परानै नलागेको त्यति त अब 100 रुपियाँ माग्दा नि ओहो करोडै दिए जस्तो गर तिमी फेरि के हो यो साग कसले खेलाऊ भनेको तिमीलाई तिमी फेरि के हो त नि अनि करोडै के को कुरा गर्दै हिँड्छौ हिँड्छु नि व्यवहारका कुरा गर्छु व्यवहारले पेलेको मान्छे अरू के का कुरा हुन्छन् कहाँ हिँडेको अनि खान त पर्यो नि अब तिमीले कान्छी साग हो के लौ किन फालेको भोक लाग्छ के को भोक लाग्ने यी लौ काममा जाऊ 100 रुपियाँ गाडी भाडा मागेर ल्याइदिएको लौ लौ कस्तो मान्छे हो पैसा लिएर जाने ठेकदारले 5 दिन छुट्टी दिएछ कहाँ जाने काममा त्यो ठेकदारले पो छुट्टी देखा त उता किस्नेकोमा जाने भनेर पैसा खोजेर ल्याइदिएको धेरै रिस नउठाऊ मलाई त्यो किस्नेकोमा काम छ कि छैन अब त्यसै जाने किन हुन्न छ काम अस्तिबाट आउनु आउनु भन्थ्यो पठाइदिनु भाउजू भन्थ्यो लु खाना पकाउनु त अनि खाना पका खाना साना भाइ गएर खाए हुन्छ के कानै ए ज्यान हेर्ने हो नि यत्रो छ पाइलो यसलाई एक पाइलो चाल्दा बित्तिकै घरप घरपा घिच्न पर्ने एउटा आउनुलाई बढी नबोल है ज्यान ठुलो हुँदैमा के भोक भोकै हिँडेर काम गर्न सक्छन् उतै दिन्छन् खाना जा किस्नेले कस्तो फाल्टु कुरा गरेको होला अर्काको घरमा उनीहरूले खाने बेला ठिक्क अड्कल र पका होला के होला अनि मलाई चाहिँ खानिदिन्छन् जेसुकै गरौँ नदिए एक दिन भोकै गरेर मरिन्न खान नपाएर 100 रुपियाँले भाडा गर्ने कि के खाने ए खाना नपाएर आशा कोही मरेछन् भन्ने सुने हौ कोही मरेछन् सबै जिउँदै छन् नचाहिन नचाहिन कुरा नगर खाना बनाऊ अनि खाएर जाने एक दुई साग खाना नपाएर मरेको त कोही सुन्ने होइन मरे छैनन् होला एउटा कुरा हो काम गर्न सकिन्छ त्यत्रो बलको काम गर्नुपर्छ अनि खाना बिना म कसरी काम गर्ने ए मै दिन्छ नि जाऊ 15 दिनको जेल मागेर लिएर आऊ है साँझ पनि पेटभरि खाना नखाएको भएर अहिले परा नै लगाइरहेको छैन ज्यानमा जाँगरै लगाएको होइन 15 दिनको जेल मागेर लिएर आऊ है ए बाबा मजदुरी काममा कसले चाहिँ 15 दिनको जेल दिन्छ कि पहिल्यै पहिल्यै नै पछि आउँछु म भन 5 दिन त ठेकदारले छुट्टी देखा भने 5 दिनसम्म जाऊ फेरि अर्को महिना 5 दिन आउँछु 10 दिन नभए यताको ठेकदारको अलि 5 दिन जति ग्याप गर उतै काम गराउला किस्नेले कहिले काहीँ ऋण पनि दिन्छ जसरी भयो नि मागेर लिएर आऊ कस्तो जसरी भयो नि हुन्छ साउले दिए पो ल्याउने हो त
किन दिन्न? इमानदारी भएर काम गर न, आज काम देखाऊ मजाले गरेर। कहाँ चाहिँ मैले इमानदार भएर काम गरे हैन र? त्यही नगरेको भर त यत्रो पाबन दिन छुट्टी देखन त। ए बाबा, मजदुर काममा कोले चाहिँ पहिले पेस्की दिन्छ के? माग्ने दिन्छन्, मागेसी होइन। काम पहिला 15 दिनको गरिसकेपछि अनि बल्ल 15 दिनको हाजिरा दिने हो? मलाई फोन लगाएर मलाई कुरा गर्न लगाउ, म यहाँ छोरछोरी छन्, बिरामी छन्, हाम्रा छोरछोरी हस्पिटलमा भर्ना। त्यस्तो नचाहिने, मेरा छोरछोरी बिरामी नभएको त्यसै नचाहिने बहाना गर्दैन म। त्यस्तो धेरै बहाना र सानाको कुरा नगर है तिमी, मलाई जसरी भए पनि पैसा चाहियो न त। बेलुका आउँदा फेरि के हाल हुन्छ तिम्रो? होस् गर। कति बौलाको हो कि आइमै? बौलाको तेरो त दिमाग खुस्किसकेछ जस्तो छ कि। खुस्काहास्ति तैले शान्तिले बस्न दिन्छ त्यस्तो कसले मलाई? मैले खुस्का छु कि कोले कोले खुस्का छन्? कोको भनेर के भन्न खोजेको? कोको भनेर के भन्न खोजेको? बढी नबोल है। के हो कोको भनेको? को को हो? हात नहाल हेर। हात मात्र हेर, के हाल्छु? कोको भनेर के भन्न खोजेको? तेरो घर म दुनिया, मैले तेरो दिमाग फुस्का छु त, त आफै फुस्के जस्तो गर्छस् त। तेरो घर दुनिया दुःख गरेर बस्नु छ अनि कोकोले फुस्काए? अरे खोक जा, 15 दिनको जेल मागेर लिएर आइज बेलुका। खाना बना अनि खाना खाएर जान्छु म। वहीँ गएर घिच, ढुङ्गो माटो घिचे नि हुन्छ कहिले काहीँ। ऊ मुन्टा घिचेर जा आफै काँचै। खाना खाएको नि पैसा काट्छन् नि अनि। किन घिचस् त त्यो पैसा काट्ने गरेर? नघिचेर अनि कसरी काम गर्न सकिन्छ के? कस्तो जसरी सक्छ सर, तँ मलाई थाहा छैन। अरू दिनको 1200 ज्याला चाहिँ मलाई यहाँ घरमा चाहियो। अरू मिस्त्री छन् 1700-1800 खान्छन्। त्यति अब ढुङ्गा माटोमा सिमेन्ट टाल्ने काम पनि गर्न जान्दैन। यो केही न कामको, यो केही न कामको। जानेछस् भने त आफै गएर गर न त अनि। पै हुँदा हुँदा स्वास्नी रेकी गर्न जान्छु। अब चाहिँ स्वाद बसेछ, खाएछ, दुनियाँ घुमेछ, मलाई चाहिँ अझ यो जान्दैनस्, त्यो जान्दैनस्। तँ पारीको चाँचरीको पहिले वा त्यस्तो हेर्दाखेरि केही न कामको के जान्ला र यसले भने जस्तो मान्छे वा मिस्त्री हो रे? काम सिक्नलाई त पैसा नलिएर पहिला मिस्त्रीसँग लाग्नु पर्छ। बिहानबाट बेलुकासम्म काम गरेको 22 लिख्छ अरे, तँ तैँले जम्मा 1200 11 दुना 22, तँ तैँले भन्दा डबल खान्छ त्यसले। बुद्धि खै, बुद्धि बुद्धि डबल खान्छ भने त त्यहीसँग जा के जा। कस्तो आइमै हो यार, रिस उठा तनार दिन्छ यार। ए यता हिँडो बाजो, यता हिँडो बाजो, नबाजिकन कोहीले कुरा बुझ्ने होइन। मलाई त बाध्दा बाध्दै बाध्दा बाध्दै ज्यान गलेर फत्रक्कै हुन्छ। सबैले गरेर मलाई बाज्ने एकदम भडुवाइमै जस्तो गराउने भए असलमा म यति राम्रो मान्छे थिएँ। तर यो गाउँ ठाउँ, यो मेरा पोही सबै उस्तै भएर मलाई चाहिँ यो यस्तो बाजुवा बनाए के। नानी बाँध्दै हिँड्ने, बौलाई आइमै जस्तो भन्ने गराए। तर ठिकै छ, केही छैन, धेरै टाउको दुखेर फुट्ला जस्तो भयो। भात पका भन्छ, ग्यास सिद्धेखाकेको भात पकाउने, आफूले त वहाँ कति दिनबाट चाउचो खाएर बसेछु। माथि डाँडातिर गएर अब मोमोसम्म खाएर आउँछु, कहाँ भात पकाउँछु म? नाम्नाले बेलुका पैसा लिएर आएन भने यसका करङ भाँच्छु मैले। साह्रो तनाव हुन्छ यार, कहिले काहीँ त्यही यही भाङ खाएर सुद्धिम जस्तो लाग्छ। कता हिँड्ने भयो डाइ? ए नवीन भाइ, मलाई काममा हिँड्यो नि, कहाँ हिँड्नु काममा? अनि ठेकदारले अनि 5 दिनसम्म छुट्टी दिएको होइन र? अनि हाम्रो ठेकदारले पो दियो त नि अनि, उहाँ किच्नेकोमा काममा जा भनेर बुढी किच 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 गरेर टाउको फुट्ला जस्तो भएर अनि हिँडेको। अनि कहाँ काम, कहाँ टाढे हो र? काठमाडौँ के? अनि त्यति टाढो गएर अनि कतिखेर आउँछौ त? के गर्नु त, अब भाडा त छ, 100 रुपियाँ दिएको छ के अरे, अब त्यही भाडा गरेर जानु त होला गाडी चढेर। भाउजूले पनि अब काम भन्ने धेरै पैसा प्याएर छ, अब आराम गर भनेर हामी सबैलाई छुट्टी दिएको ठेकारले, अनि आराम गरेर 5 दिनसम्म किन अनि? आराम गर्न दिन्छे तपाईँको भाउजूले? कम पागल बनाएछ यस्तो गर्नु नहुने हो नि। अब कति ज्यान दुखिराखेको हुन्छ, ज्यान काम गर्दाखेरिमा भाउजूले बुझ्नुपर्ने हो नि यही कुरोमा। बुझ्नु पर्ने हो के रे, बुझ्नेले कुरा नबुझेपछि साह्रै दुःख हुँदो रहेछ हो भाइ। कता हिँड्नु भयो? म पनि यसो प्रेमदाको घरतिर जाऊँ कि भनेर हिँडेको के रे, अनि
तपाईँ अब काममा गए भन्नुहुन्छ। म त अब काममा नगई हुन्न भाइ, यस्तै छ जिन्दगी। अब परिवारमा अब कुरो नमिलेपछि त्यस्तै हो। अब तपाईँको त अब ठिकै छ क्या रे, बेर त स्वास्नीले अनि ए खिचखिच गर्छ। एकछिन घरमा बस्न ऊ गरेर आराम गरौँ, यताउति घुम्ने भनेपछि त घरै नआइज भन्छ, अनि के गर्नु भने भाउजू? खै के भएको भाउजू? खै यसो बुट्नु पर्ने छ, जहिले नि खर्च छैन, खर्च छैन, पैसा मात्रै अब लिएर आइज भन्छ। अब पन्ध्र दिनको हाजिरा अनि अहिल्यै मागेर ल्याएर साउसँग अनि दिन्छ त अनि हाम्रो जस्तो मजदुर काम गर्नेलाई कहाँ दिन्छ र? पन्ध्र दिनको हाजिरा दिन्छ, पैसा दिँदैन नि। दिमाग चाट्छ यार भाउजू, काम भन्न पैसा अब प्यारो हुन्छ भाउजूलाई। कहिले काहीँ त यार भाङ खाएर, यही भाङ खाएर अनि मस्त व्यवस्थालमा सुत्न मन लाग्छ यार, दिमाग खराब भएर। तपाईँको ज्यान पनि ख्याल राख्नुपर्ने कि भाउजूले? ख्याल त राख्ने हो के रे, कहाँ ख्याल राख्न दिन्छन् र भाइ। यस्तै छ, अब म गएँ ए ल ल है, फेरि अब उता गएन भने फोन गरिदिन, बेर छैन उसलाई। राम्ररी जानु है ल, म पनि अब प्रेम दाई घरतिर जान्छु। ए सुभन दाईको बुढी पनि खालि पैसा पैसा भन्छ, लोक्ने भने पैसा प्यारो रहेछ क्या उहाँलाई। के गर्नु अब, सम्झायो के सम्झाउनु? म खै छक्कै पर्छु। लोक्ने बाँचे भने त धनसम्पत्ति जति पनि कमाउनु सकिन्छ त। 5 दिन छुट्टी दिएको थियो यार थेटरले पनि, बस्नु दिनु नि कमसेकम। घाँस पनि कति आएको होला है, कहिले खन्ने होला, कहिले काट्ने? कहिले घाँस काटेर सक्ने, कहिले खन्ने? खेतालो कोही पनि पाउँदैन, एक्लैले के मात्रै गर्ने होला? कोदो कहिले रोप्ने, एक्लैले के मात्रै गर्ने होला? ए भगवान्, को आएर चाहिँ यो बारीमा कति अल्छी लाग्दो। ए कुमारी दिदी, ए कुमारी दिदी, कसले बोलाउँछ? ए के गर्दै हो है यस्तोमा, सिक्सिक लाग्दैन भने छ्या लाग्छ नि, के गर्नु? यहाँ कोदो रोप्नेले ऊ भइसक्यो, ढिला भइसक्यो। हेर्नु न यहाँ यत्रो घाँस छ, कहिले काट्ने एक्लैले? कति दुःख गर्नु मन लागेको है, बुढालाई काममा पठाएर स्वाद बसेर नखाएर के गर्नु बा? यति दुःख नगर्दा खानै पाउँदैन, काम बाहिरको काम गरेर मात्रै पुग्दैन, गर्नु पऱ्यो। अनि कता हिँड्नु भयो त? यसै हिँडेको, किन खान नपुग्ने हो र? हाम्रो पुगे है जति पनि, मैले केही सिङ्गो भाँदैन। अनि म छेटेर त यस्तै लागेका। अनि तिम्रो भयो बुढाबुढी मात्रै, आफ्नो छोराछोरी पाल्नु पर्यो, बस्तो भाउलाई नि खुवाउनु पर्यो। बस्तो भाउलाई आफैले दुःख गरेर तँबाट केही फाइदै हुन्न भने किन पाल्ने हो त नि? बेच्ती भइगयो नि, बेचेर के गर्नु? मल हाल्नु पर्यो बारीमा, खोइ त्यहाँ फर्सी सर्सी छ भने एउटा दिनु। खोइ मैले त अहिलेसम्म देखाएको छैन, भए खोजेर लानु न। खोज्दैन, म त पास छ, म कहिले दिने भए चाहिँ खान्छु भने हो अब त। बारीमा फलेको चिज चाहिँ खाना हुने, अनि बारीतिर यसो पस्दा चाहिँ पासिने। अब तिमीहरू पो यस्तोमा हिँड्छौ, बानी छौ, छ र केही हुन्न त? मेरो त बानी छैन, म त पासेर चिलाएर त मकैको धुलोले मर्ने जस्तो हुन्छु। अनि मकैको ढिँडो कहिले खानु जानेको छैनौ? खान्नौँ ढिँडो, त्यस्तो ढिँडो कसले खान्छ हो? भातै खान्छौँ हामी त। लु तिमी त मान्छे नै हो रहेछ। मान्छे त मान्छे नै हो नि, के पशु जस्तो देख्नुहुन्छ र? न्यू खोज्ने कुरा नगर्नु है मसँग। कसले न्यू खोज्यो फेरि? त्यति बोल्दै पनि न्यू खोजेको जस्तो लाग्छ तिमीलाई? मान्छे त मान्छे नै हो नि, के अहिलेसम्म के देखेको थिएनौ? के सोचेको थियौ र मलाई? मैले त कुकुर बिरालो हो कि भन्ठानेको त मान्छे पो। धेरै बेसी कुरा नगर है तिमी, अर्का काम गरेको ठाउँमा आएर ठुल्ठुलो कुरा गर्न धाकको कुरा गर्छ। के धाकको कुरा गरेछु? बाटो हिँड्दाखेरि बोलेको हो यसो, तिमी जाभीसँग के तिम्रो बाटो होइन यो? मेरो बाटो नभए पनि किन नानाभाती कुरा गर्नुपर्ने त? के नानाभाती कुरा गरे? चाहिँदो नचाहिँदो थाहा छ मलाई तिमीहरू कस्तो छन् भनेर। थाहा के का नै, तिमी जस्तै छु।
हेर त काम गति हेर त छिछिछिछि यो हिलोमा घिन पनि नलाग्ने कहाँ कहाँ हगेको मुतेको जम्मै पानी बगेर आएको ठाउँमा ऊ गरे त्यसो भए त तिमी त बाहिर ननिस्किने हुन्छ ऊ हिलो लागेछ बिचरा गई हुन्छ नलाग्नु पर्ने हो लागेछ खै एउटा फर्सी छ भने हेरखेरि छैन फर्सी सर्सी छैन त्यस्तो खाने नै भएको भए त राम्रो मुखले कुमारी एउटा फर्सी छ कि यसो हेरौँ ल्याउँ भन्ने कता कता चाहिँ नचाहिँदो कुरा गरेर आज मैसँग माग्ने मेरो लागि त फर्सी नि सुन जस्तै हो सुन जस्तै हो हुन्छ यस्ता कङ्गाललाई सुन हिरै मोती जस्तै भयो नि के कुरा गर्नु यहाँ बसेर कुरा गरेर ठुल्ठुलो कुरा गर्ने होइन यहाँ काम गरेर ठाउँ डिस्टर्ब गर्ने होइन खै तेरो पहिले धेरै क्यास क्यास ल्याउँछ होला यत्रो बिरा बिरा ल्याउँछ होला जाऊ धुलो लाग्छ भित्र दराजभित्र छिरेर बस सिसाभित्र हँसिया ल्याऊ त एकचोटि केलाई चाहिने त हँसिया चाहिँ ल्याऊ न एकचोटि दिँदैन हँसिया चाहिँ हेर त यस्तो यस्तो गरेर फर्सीको कैँडो छ कि हँसिया छुनु हुँदैन के एलर्जी हुन्छ तिमीले चिलाउँछ त्यही त तिमीले हेर न यहाँ किन हेर्नु त मैले तँलाई खानालाई लानुलाई मैले हेरेर दिनु भने कस्तो आइमै रहेछ एउटा फर्सीको कैँडो लप्छु भन्दा नि यस्तो गर्ने थिए अर्काको अघि नै भारी पुगिसक्थ्यो ऊ यहाँ आएर चाहिँदै नचाहिने कुरा गर्दै अल्मलेर अझ पहिले चाहिँ राम्री बोले अहिले चाहिँ पछि चाहिँ रिस उठाउँछ कति न ऊ धनी रे ऊ राम्री रे चिलाउँछ रे हिलो लाग्छ रे हिलो लाग्छ त लाग्छ कर नि अब लाग्नेलाई लाग्ने भन्न पऱ्यो तिम्रो जस्तो अब काम गरेर हिँड्ने होइन आजसम्म न माइतमा हिँड्यो न घरमा हिँड्यो एउटा कलिलो लोकल भएर हो क्या बजारको किनेर त जति नि खाइछु किन छुन्छ हो मेरो फेरि मेरो घरको मेरो बारीको मुन्टो सुन्टो केही छुने होइन तिमीलाई तिमी जस्तो साउ मान्छेले यसरी बारी बारीमा अर्काको बारीमा यसरी छोएर टिपेर खाएको सुहाउँदैन धनीमानी मान्छेले त मिठो मिठो माछा मासु खाने मान्छेले किन यहाँ आँखा नलाऊ है तेरो आँखा साँखा झिक्दिन्छु म फेरि मेरो मकै बारीमा आँखा लाउँ आँखा गर्दा त मकैले कस्तो आइमै कति खुवाले आइमै हो के जाब एउटा फर्सीको कैँडोले के हुन्छ तँलाई तिमी धनी मान्छेले त किनेर खानु सक्छ नि यसो दुःख गर्दा चिलाउँछ हिलो लाग्छ तिमीलाई किनेर खान सक्दिनँ भने छु र लोकल भनेको लोकल हो स्वादिलो हुन्छ मिठो हुन्छ भनेर पो हो त छैन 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 लोकल पनि छैन विकासी पनि छैन यहाँ चौ नहेर सबै तिमीले हेरेर फेरि ऊ सबै पहेँलो भइसक्यो मेरो तरुलको बोडी तिजमा एउटा कुर्ता किनिदिउँला चाहिँदैन कसैको म यही लाउँछु यहीमै ठिक छु गरिबको जात हामी तिमी जस्तो धनीको छोरी होइन धनीको बुढी होइन धनीको बुहारी होइन अरू लाउनु ठिकै छ हैसियत नै हुन पर्यो नि हैसियत बिनाका मान्छेले लाउने भनेको त्यस्तै हो के हामीले यो थोत्रो लाएर चाहिँ मेरो चाहिँ तिज जाँदैन र अब जान्छ नि जान त तिज नि जान्छ दसैँ मेरो हिजो अस्ति दुई तिनवटा फर्सी फलाएको थिएँ कहाँ पुगेछ भनेर पछि हेर्न आउँदा छैन रहेछ कहाँ पुग्यो भनेर यसले पनि चोरेर लान्छ भनेर यही मार्दै पनि के हो अर्काको बारी बारी चार्दै हिँड्ने खोज्दै हिँड्ने आफू कमाइ गरेर खान नसक्ने महारानी पल्टिने चिलाउँछ भनेर बाउलाई जस्तै आइमै रहेछ यो त मकैको ऊ भाचेर लानलाई यसले त मकै मेरो मकै भाचेर म निहुरेर घाँस काटेर निहुरेको बेलामा यसले त कति छुरो कस्तो बाउलाई जस्तै रहेछ यो कुमारी त म बाउलाई होइन तिमी चाहिँ तँ बाउलाई ए हस्पिटल जाऊ के तिमी त किन जानु पर्ने हस्पिटल म चाहिँ डिप्रेसन भयो बाउलाई च्याउ के आफै बौलाको कि त्यहीँ आएर मरम कि के हो क्याले किन यस्तो गर्छ म झन् सोझो हिसाबले आफ्नो बाटो हिँडेको मान्छेलाई कहिले हँसियाले झट्टी हानियो कहिले कहिले हानिए तँ जाबीको एउटा फर्सीको कैँडो खाँदा के हुन्छ ए त्यसो भनेपछि तैँले चोरेर लगेको हो मैले कहिले चोरेर लगेँ परमाण सतसँग मुखमा अगाडि हुँदा थाहा भयो कि मैले अहिले थाहा भयो अहिले अस्ति खोज्न पहिला घाँस काट्न आउँदाखेरि थिएँ पछि आउँदाखेरि थिएन अहिले यहीँ छ भनेर थाहा भएर त तिमीले यस्तो यस्तो गरेर हेर्न आउँदो रहेछ त त्यत्रो त्यहाँबाट हेर्दै आउँछ थाहा भएको भए जान्छ त्यहीँ यहाँ टप्प टिपचुकेर नि यसो ढल्केर हेरेको छ भने एउटा चाख्न लग्छु भनेर हो छ्या यस्तो खुवाले आइमै रहेछ यो त्यही त तिन तिनवटा लगेर चाखे चाप हो अनि तिमी चाहिँ यसो बोलेको जस्तो गरेर हेरेर यसो चेक गर बेलुका होइन लग्नै हुन्छ भने त नभएको बेला आएर लग्छु भो त हुँदा आएर लग्छु मेरो बुद्धि छैन बुद्धि भएको मान्छे भएको भए त अर्काको बारी बारी चार्दै हिँड्छ नि बाटो हिँडेको हो क्या तेरो बारी चारेको होइन है यस्ता बाउलाईसँग के कुरा गर्ने म त गएँ मार्ली फेरि मार्दिउँ कि क्या हो यसलाई के हो यस्तो अर्को काम गरेको ठाउँमा आएर के कुरा गर्छ न भातेको कुरा गर्छ यो कहीँ नभएको यो कहीँ नबिगेर यो यही गाउँमा बिहा गरेर आई
जोसँग पनि झगडा गरेको मात्रै देख्छु, जोसँग पनि जोसँग नि कराएको मात्रै देख्छु। यो यसको त बानी यस्तो हो क्या हो माइतीदेखि। अब आउँछस्, अब मेरो बारीमा आएको, मेरो बारीको छेउछेउमा आएको देखोस्, यसको खुट्टा सुट्टा काटिदिन्छु म, हातसात काटिदिन्छु म। यहाँ थियो तिनवटा अस्ति, छैन नि। होइन यो त तल तल त झरेर टाउकै ठोकिने हो भएछ त। ओहो, बारुलाल पनि यहाँ त गुण लागेछ त हौ, यसले चिलो भन् त बर्बाद गर्छ त फेरि। के गर्दै हो प्रेम दाई? ए, कताबाट आज बाटो बिराउनु भयो भाइ? बसौँ बसौँ चकेटामा। हुन्छ, कता बाटो बिराउनु हुनु नि, अब दिनकै काम गर्न सकिँदैन, त्यही भएर 5 दिनलाई छुट्टी गरेर आएको नि म। ए होइन, अनि अहिले छुट्टी पो छ तपाईँहरूको? हजुर, सरासर काम गऱ्यो भने दिनलाई छुट्टी, 5 दिनलाई। बाहिर यो बर्खामा चाहिँ पानी परिरहेको छ, त्यही भएर थिएटरले 5 दिनलाई छुट्टी दिएको, अनि यसो घरमा कति बसौँ भनेर यसो तपाईँको घरतिर यसो घुम्न आएको हो क्या म। त सुनितेको पोइ त सुमन भन्ने एउटै होइन तपाईँहरू काम गर्ने एउटै ठाउँमा? हाम्रो एउटै ठेकेदार हो। अनि त्यो त फेरि अनि अघि मसँग बिहानै 100 रुपियाँ पैसा दिनु न दाइ मलाई भन्दै आएको थिएँ त, अनि मुख तिखारेर माग्नलाई 100 रुपियाँ पैसा मागेर आएको थिएँ, काममा पठाउनु पऱ्यो भन्दै थियो त। अनि फेरि छुट्टी र सबैले दिएको हो के अरे ठेकेदारले, अब उसको बुढी अब काम के अरे बस्नु दिन्छ र कम छुट्टी दिन्छ, अन्त 5 दिनलाई भयो भने अन्तै काम खोजेर पनि यहाँ पैसा लिएर आऊ भनेर भन्छ के अरे, त्यही भएर हो क्या। हो हो, मलाई पनि त्यस्तै लाग्छ, त्यो एकदमै फेसनवाली छ फेरि। फेसन त कुरै नगरौँ नि त्यसको, त्यसलाई त काममा एक दिन त सुमन बस्ने कि त बस्ने बित्तिकै त्यसलाई त अनि पैसाको खाँचो हुन्छ, खाँचो भइहाल्छ। अब कहिले के गर्नुपर्ने कहिले के गर्नुपर्ने दिनै पछि देखेकै छ त तपाईँले, त्यसको आनी बानी थाहा छ त। त्यसैको लागि पनि बिचरा त्यसले कसरी खपेकोर बसेको होला। त्यही त, हाम्रो चाहिँ हुनुपर्थ्यो क्या त्यस्तो खालको श्रीमती, हाम्रो चाहिँ भएदेखि त म त त्यसलाई त उठभन्दा उस बसभन्दा बस भन्ने पार्थेँ। ज्याम्रा छ कसरी खपेको होला बिचरा त सुमनले, के गर्नु अब। सँगैमा उत्तिकै दुःख गरेको, डोको बोकेको, हिटा बोकेको, बाल्ला बोकेको, 3 तला 4 तला माथि बिचरा आएर 5 दिनको लागि छुट्टी दिँदा पनि त्यसले रेस्ट गरेर दिनुपर्छ नि, कस्तो अपराध नि रहेछ। कति जिउ दुख्यो होला सुमनको बिचरा। यो गाउँमा तँ जस्तो छोरी मान्छे बुहारी मान्छे आइमैमा कोही पनि छैन हौ। तपाईँलाई मैले सोचेर के गर्ने, अब उसको अब बुढीले नै बस्नु दिएन भने हामीले के टाउको दुखेछ। सुमनै सिधा भएर नि, अरू त के हुन्थ्यो, ढाड बाँच्न नसकेर त्यस्तो भएको। त्यही हो, ढाड बाँच्न सक्नु पऱ्यो नि, के गर्नु अब। पछि अब अलिअलि बिस्तारै बिस्तारै हेर्दै जानु, यो गाउँको छोरी मान्छे जति त्यसले सबै बिगारेर आफू जस्तै पार्ने बेर छैन बाबु। हो दाजु, तपाईँलाई ठिक गर्नु भन्नुभयो, पछि यो सुमनलाई ढोका दिनु पनि सक्छ। अब त्यो ऊ त्यस्तो सिधा छ सुमन, ऊ अब त्यस्तो चोथाले गाउँघरमा अब कसो थर्काएर हिँड्ने, त्यस्तो अब फेसन गरेर हिँड्ने मान्छे। सुमनले कमाएको पैसा आधा त उसलाई अनुहारमा पोत्ने र नङ यतातिर नक्कली लाउने हरेक गर्ने, त्यसको त्यतिमै ठिक हुँदो हो। हो त्यही फेसन गर्दाखेरि पनि त अनि सुमन अनि दुःख पाएको छ बिचरा। यही सुमनले नै, यही सुमनकै श्रीमतीले गर्दाखेरि त कहिले खुट्टा टेक्न नसकेको पनि हो क्या कारण। नसके पनि हो बिचरा, अनि एकछिन पनि घरमा आयो भने कराएर निकालिहाल्छ, कामतिरै पठाउँछ। मैले धेरैचोटि देखेँ त्यो आइमेलाई, सुमनको श्रीमतीलाई मैले कहिले लुबुतिर देख्ने, कहिले काठमाडौँतिर देख्ने, कहिले कहाँ उता ठमेलतिर देख्ने। यही पाराले अब उसो उसले बाहिरबाट नि त कमाएर ल्याएदेखि त अनि सुमनको पनि त यसो खुट्टा टेक्ने बाटो हुन्थ्यो नि, भोलि उसको पनि छोराछोरी होलान् केही होलान्, त्यसलाई त सुमनलाई भेटेर म एक दिन चाहिँ मेरो अब धर्म हो, एक दिन चाहिँ राम्रो राखेर त्यसलाई पनि म सम्झाउनु पर्नेछ। त्यस्तो खाले सोचै लिएको छैन बिचरा, उसको को छ र उसलाई दिमाग दिने बुद्धि दिने, यसो गर बाबु उसो गर भनेर बाटो देखाइदिने त को छ र को छ र त। त्यही भएर पनि त्यसले हेपेकी हो के। यहाँ सुन्नु न, सुमनले त्यत्रो महिनाभरि काम गर्छ, त्यत्रो पैसा त्यसले कहाँ हाल्छ हेर्नु त, बिहान बिहानै मसँग 100 रुपियाँ पैसा माग्न आएको, बचाएर राखे त खर्च त हुन्थ्यो, सुमनलाई काम गरेर पठाउनु पर्यो अन्तै कहीँ कतै भनेर भन्थे। मलाई त खासै त्यसको नेत त ठिक लागेन, त्यसलाई कहाँ कहाँ कताबाट कहाँ खबर आयो, जाने भाडा नभएर पो हो कि त लिन आकी मसँग, नभए सितिमिति मेरो घरमा आउने मान्छे होइन त। मेरो कुरा काट्नु, तिम्रो कुरा काटेको छैन, कसको कुरा काटेका हो, तिम्रो कुरा काटेर बोल्नु नि, तिम्रो कुरा काटेको सुनेउ, कुन निकेलले खिर खायो सात
धम्नेले चाल पायो भन्थे बिहान 100 रुपैयाँ पैसा माग्न आयौ अहिले फेरि 50 रुपैयाँ माग्न आयौ क्या हो भोलि फेरि 25 रुपैयाँ माग तिमी जस्ता सा माग्ने जस्तै देखिन्छु यस्तो छिमेकी के गर्दा रहेछन् विचार गरम भनेर हो ओहो त्यस्तो त्यस्तो भनेर दुनियालाई तिम्रो पैसा त्यसको ब्याज पनि लिगलौ खुब कुरो हो नि त किन दिने हो यस्तालाई ब्याज हामीलाई छुट्टी दिएर 5 दिन छुट्टी दिएर हामी बसेको अब तिम्रो जस्तो होइन होला नि त उसको त अब उसले त तपाईँ यत्रो दिन बाहिर काम गर्नु घरमा मै गरिहाल्छु नि तपाईँ एकछिन रेस्ट गर्नु दुई चार दिन भए पनि भनेर पठाएको होला जानु पर्ने कफी खाना त हुन्छ भेरवाको पैसा खल्दी मेरो कफी खाना हुन्छ म त्यहाँ अपुबाट मेरो कुरा काटेको सुने भने थुतुनो चेतेर काना पुराइदिन्छु मैले होस गर्ने पैसा माग्न त फेरि आउलि त मेरो आँगन टेक्ने आउन न कोही दाबा सा पैसा माग्न विचार गर्न आको यस्तो आइमै जस्तो खुवाले छोरा मान्छे पहिले पनि त्यसै भन्थ्यौ अहिले भने त्यस्तो पहिले पनि त्यसै भन्थ्यौ आउदिन म त प्रेम दाइको घरमा त पैसा माग्न आउदिन भनेर भन्थ्यौ हिजो बिहान अघि बिहान हिजो त होइन अघि बिहान टुप्लुक्क सरी मिलेर गकि अहिले त फेरि मुठीभरि पैसा भएर खुडानी गरेर आइहालिन् मुठीभरि अचम्म लाग्छ यिनीसँग बोलेर सकिँदैन पनि जाऊ नानी आफ्नो बाटो लिएर बिहान 100 रुपियाँ लानुभयो भने होइन मुठीभरि पैसा देखाएँ आठ दस हजार पैसा बेगिन्छु अहिले अब त्यति नपुग त्यति नसकिन्छेल यी जति यो गाउँमा ठुली मान्छे त कोही पनि हुँदैन कोही पनि हुन्न कोही नै हुँदैन है मैले तपाईँलाई भनिदिएको तपाईँले देख्नुहुन्छ आइमेईहरू आइमेई यति पैसा सकिनु पर्यो अनि फेरि प्रेमदाईको त आउँदैन भने फेरि आउँछिन् माग्नलाई फेरि उनको अनुहार मलाई माया पनि लाग्छ गाउँका अब बुहारी चेलीहरू हुन् छोरी चेलीहरू हुन् आउनु पर्यो यिनको बोलीचाली पनि त्यस्तै अब अलिक दुर्मुखै पनि छन् र म त्यस्तो सानोतिर कुरामा झिजो लिन्न पनि म उनले भनेपछि म दिन्छु अस्ति मलाई अघि बिहान 100 रुपियाँ दिनु नभनेको थिइन् तर मैले उनले 2-3 हजारै मागेको थिएँ भने दिन्थेँ उनले दिउन् या नदिउन् म दिन्थेँ पनि तर पहिले पनि मलाई यसले धेरै ढाँटेकी छिन् र अनिलाई म दिन्न पनि थिएँ क्या फेरि यसो एकपल्ट सम्झि दिन मन पनि लाग्दैन ल आज अब भयो एक कुरा छ दिन लिन आइहाल्छ नि मेरो कुरा काटो अझै आइमै कहाँ जान्छस् पछाडि मेरै ढडिया भने जस्तै हो यिनको गोजिया पैसा अहिले कति 8-8 हजार कति बोकेर लिएर आइन् कहाँ कोसा सापट लिएर हो कि उनी जानुन् बाबुले सापट लिएर ल्याएको हो कि नसकिन्छ अब ऊ महारानी नै भइन् उसलाई त चढाउनु बोलाउनु हुँदैन कसैले पनि छोड नानी किन अनि मेरै घरको अनि भाटा झिकेर बिचरा सिधा मान्छेलाई किन हेर नानी मैले तिम्रो लागि भनेको अरू कसैको लागि मैले भनेको होइन अगाडि एक हात हेर्यो भने पछाडि 12 हातहरू पर्छ भन्ने थाहा छ कि छैन तिमीलाई भोलि मैले तिमीलाई एउटा नाताको रूपले अब जे सोचेर भने पनि मैले तिमीलाई एउटा नाताको रूपले सम्झाउने मात्रै कोसिस गरेको भोलि यही गाउँको यही ठाउँको यो ठाउँमा तिमी त बुहारी भएर आएको छौ भोलि यही ठाउँको मान्छेले तिमीलाई यो गाउँकाले कालो मोस र आइमेहरू गाउँका आइमै भेला भएर कालो मोसो दलेर जुत्ताको माला लगाएर हिँडायो भने भोलि के हुन्छ तिम्रो हालत हिम्मत छैन मलाई त्यस्तो गर्ने तपाईँले मलाई दुनियाँ भाती गरेर सम्झाउने मलाई सम्झाउने यस्ता गाउँका छोरा मान्छे बटुलेर मेरो कुरा काटेर बस्ने भएपछि तपाईँ कस्तो नेतको मान्छे हो मैले बुझिसकेँ अब त मलाई तपाईँको दैलोमा एक पैसा माग्न आउनु पनि छैन मैले एउटा आफ्नो दाई छिमेकी दाई सोचेर माग्न आएको थिएँ
माग्नै जाने भयो म यो नवीनको घर जान सक्थेँ, श्यामीको घर जान सक्थेँ, रामेको घर जान सक्थेँ, तपाईँको घर आएँ नि म। तिमी पनि त बाटी छेउ नि त, कोसँग कति क्षमता छ, को कोले चाहिँ एक बटमै हात उठाएर दिन्छ भन्ने यिनले कन्फर्म थाहा भएर आइन्। बस पहिले पनि आजभन्दा छ महिना अगाडि पनि आएकी हुन्। त अघि मैले यहाँ बसेको पनि कुरा गरेँ नि, र अरू कुरा म दायाँ बायाँ केही पनि जान्दिनँ नानी। मैले तिम्रो लागि भनेको यतिखेर भइरहेछ भोलि यो मेरो दुइटा आँखाले देख्नु नपरोस्, सुध्रिन्छ भने सुध्र, अझै पनि धेरै चान्स मौका छ। मैले अरू भन्नु केही छैन, के भन्नु छ उसलाई भन, मैले तिम्रो कुरा मैले केही सुन्दिनँ पनि, म अगाएँ। म मेरो कुरा काटेको अबबाट सुने भने मैले एकचोटिलाई तपाईँलाई दाई यो यो नवीन त यसै यो यो मेरो पैताला मुनिको धुलो भन्दा पनि गएको मान्छे हो मेरो लागि। तपाईँलाई मैले एकचोटि दाई भनेर छोडेको, अर्कोचोटिबाट मेरो कुरा काटेको सुने भने थाप्ला बन्चरो ल्याएर हान्दिन्छु, मैले झ्याम झ्याम पारेर दुई फ्याक्ला बनाइदिन्छु, मैले होस गर्ने होस गर्ने बुझौ। ए मैले त कुरा काटेको छुइनँ, कस्तो पागल नि रहेछ। कुरा काटेको होइन, यहाँ सुन, कुरा काटेको होइन, तिमीले पैसा माग्न आयौ र त्यही कुरा हामीले दुईजनाले गरेको, बिचरा सँगै रहेछ छुट्टी, किन बस्न दिएनन् त नानीले भन्ने खालको उसले कुरा गर, त्यही कुरा गरेको मात्रै हो। हामी त्यही कुरा गर्ने बसेको, एक्कासी आएर झम्टिन्छ के गर्नु, सम्झाउँदा पो नि उल्टै हान्नु आउँछ। सम्झाउनु लाग्दैन, सानो बापो सम्झाइकन लाग्छ, अब उस्तै भयो घो ओखति घोटेर खुवाउँदाखेरि हुने भए पनि त गर हुन्थ्यो, तर अब अरूलाई चासो छैन हामीलाई, के मतलब एउटा भन्ने छैन नि भन्ने भन फेरि होइन, ऊ त जे जस्तो भयो भोलि अब त्यो सुमनलाई लात हानेर छोडेर पनि हिँड्ने पनि हो कि, त्यो उसको ठाउँमा छ बिचरा, त्यसको पनि त भविष्य कस्तो बर्बाद पारिदिन्छ कि त हेर त। हाम्रो आँखा अगाडि कालो मोसो र खरानी जुत्ताको माला गाउँले हालिदियो भने हाम्रो आँखा अगाडि डबर के अरे हिँडायो भने हाम्रो इज्जत जानेन। गाउँकै भए पनि त आफ्नो अब सानैदेखि देखेको सबै यही ठाउँमा जन्मी यही ठाउँमा हुर्की आफ्नै गाउँकै भए पनि काका भतिज साइनो बरेर बोल्छन् बिचराहरू, नबिग्रियो न होस् उसकै उसैका साथीहरू ए जापान कोरिया अमेरिका खाडी मुलुक कतिजना त्यस्तो गरेर गरेका छन्, उसको पढाइ पनि खासै छैन, र त्यही भएर माया लाग्छ के माया लाग्छ हाम्रो। त्यसलाई मैले अघि नै भने म त्यसलाई ल्याएर एक दिन मजाले त्यसलाई मैले मेरै घरमा ल्याएर त्यसलाई मात्रै बोला त्यसको सहीले नसुन्ने गरी एकचोटि म त्यसलाई ल्याएर राम्रो सम्झाउँछु। हामीलाई त माया लागिहाल्छ, त्यस्तै अब त्यसको ज्यान जाने बेर पनि छैन, यस्तै गरेर त्यसले मुटुमा खुन जमाएर ढुङ्गा माटो काम गरेर बिचरा पैसा ल्याएर दिन्छ, अब घरमा अब टर्चर दिने त्यत्तिकै होला, बोलेर साध्य हुँदैन, सिधा हुनु पनि साह्रै नराम्रो, भगवान्ले पनि कति ठगेको। तपाईँले अनि भर्खर सम्झाउनु भन्ने उल्टै अनि थर्काउनु भयो त उल्टै, मलाई त थाहा छ त्यसले जति बोले पनि जे भने पनि जसो गरे पनि मलाई त्यसको आनी बानी थाहा भएकोले गर्दाखेरि म केही भन्दिनँ, केही भन्दिनँ पनि, मलाई माइन्ड लाग्दैन पनि त्यो आइमी कसै छ भन्ने कुरा, बानी खतर बानी बिग्रिसकेको, र उसको पत्र बोले पनि जे भने पनि मलाई चाहिँ अलिकति ठाउँमै राख्छ, अलिक ऊ गर्छ, ल चिया खाने भने चिया खाऊँ आउनु भित्र, मैले चिया बसेर त यही आएर बोलेर गर्दाखेरि त्यति सुकिसक्यो होला चिया पनि, ल आउनु आउनु ल जाऊँ जाऊँ चिया खाऊँ त्यसो भए। यो बुढीको कुरामा लागेर साह्रै दुःख पाइयो, किस्नेकोमा काम किन नहुने, काम छ भनी भक भक्कै हिँड्दै हिँड्दै उहाँ पुगे, आखिरी कामै रहन्छ, हुन त काम नभए नि ठिकै भयो, झ्याउ जति कमाए नि यस्तै हो, कहिले पुगेको होइन स्वास्नीलाई, भोक लागेर कहीँ गएर मलाई सुख शान्ति भन, कति चाँडै आँखा आउँछ नि कामबाट भनी, अलि टिकेर अलि एक घन्टा काम गरेपछि त तिम्रो ज्यान त खेग्रिहालो फेरि, भोक भोकै पठाउँछस् क्यारे, अब कामै त छैन थियो अनि पैसा ल्याऊ, ल्याए होला नि पैसा, कहाँ पैसा ल्याउनु, काम छैन र के कामै छैन र त्यही 100 रुपियाँ सिद्धो के गर्नु, सिद्धाको 100 रुपियाँ कस्तो कुरा हो, अनि भोकै गएपछि खानु परेन, भाडा हाल्नु भाडा तिरेर जानु परेन, 20-40 रुपियाँ भाडा भयो, 60 रुपियाँ खुवाए, अनि भोकै गएपछि खानु पर्यो कि परेन, अनि कामै नगरेर आएको मान्छेले किन खानु पर्यो त, पैसा ल्याऊ यहाँ मलाई रिस नउठाऊ यहाँ दुनियाँले, तिमी चाहिँ दिनभरि काम नगरेकोले खाना खान्नौ, खा खाइन म त आगो नि फुके होइन, बाहिर बाहिर गएर घिच्या होला नि, अनि किन खान्थ्यो र, धेरै हात हाल्ने काम नगर है मैले, फेरि किच्नेहरू भनेको कामै छैन र, अब उनीहरूलाई त पुगिरहेको छैन र काम, अनि कहाँबाट हुन्छ काम छैन भने, काम किन नहुने, मेरो जागर छैन, मेरो जागर छैन भन, नचाहिने हात नहाल है, दुनियाँले चाहिँ काम गरेर कत्रा कत्रा घर खडा गरिसके, काम छैन खडा गरिसके,
कमाएको पैसा भरि जोगाउँछन् नि दुनियाँले त तिमीले जोगाउँछौ मैले के गरे छु तेरो कमी भने खाएर सक्दिन है दुनियाँ गरे खान्छौ कहाँ हिँड्छौ के गर्छौ दुनियाँ भरको कुरा आउँछ एक दिन गए पाँच दिन जाने होइन यसै गरेर घर ठेसिएर बस्ने त्यसकोमा किस्नेकोमा काम थिएन भने अर्कोकोमा काम खोल्नु जान कि खुट्टा भत्किए थिए भन्छु के कस्तो मान्छे हो कहाँ पाइन्छ क्या होटलमा यस्तै काम दे भनेर हिँडेर पाइन्छ पाइन्छ नि किन पाइन्न त्यसो भए खोजन तिमी गएर म किन जाने मैले गर्ने काम हो र खोज्ने अड्किन भन्छौ त त्यसै दुनियाँ यहाँ कति उ गरे छन् पाँच दिनसम्म ठेकदारले अब छुट्टी दिएछ त्यसपछि गर्ने हो गर्ने हो यत्रो वर्षसम्म त एक दिन छुट्टी ल्याएको छु मैले अहिले पानी आएको भएर ठेकदारले काम रोकेको दुनियाँ कामले यसै हेपिहान मलाई तँ प्रेम र नवीन बसेर कसरी मेरा कुरा काटेका तँ कुमारीलाई म राम्रो बोल्दा बोल्दै मलाई कसरी उ गरे कि यसको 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 कारणले मलाई दुनियाँले हेपेहन काट्ने खालको व्यवहारहरू देखाएपछि मैले दुनियाँले भन्छन् त अझै भन्छन् हिँड्ने ठाउँमा हिँड्न पर्यो खाने ठाउँमा खानु पर्यो बस्ने ठाउँमा बस्नु पर्यो होइन बिहान काम नभए खेतीबारीमा यसो काम गर्ने नि हुन्थ्यो बिहान नि तिमीले को को छ भनेर के लालछना लाथ्यौ अहिले नि हिँड्ने छ हिँड्न पर्यो हिँड्ने ठाउँमा हिँड्न पर्यो अरे होइन म नहिँड्ने ठाउँमा कहाँ चाहिँ के गरेर हिँड्नेछु मलाई परमार देऊ मेरो चरित्र हत्या गर्न नखोज म फेरि मेरो माइती बोलाएर तिमीलाई फेरि के हाल गराइदिन्छु मैले दुनियाँ परमान शर्मान जुटाउनको लागि भने होइन तिम्रै लागि भने हो के भन्न खोज्या त तँ म कसो हिँडेको देखेछौ लु भन त वरिपरि दिदी बहिनी वरिपरि छिमेकी छैनन् छिमेकीले नि भन्छन् तैँले मात्र कति काम गर्छ सुमन अनि कमसेकम स्वास्नीलाई नि केही काम लगाइदे यसो अर्थमा हिँड्न भन् यसरी कहिले उभो लाग्छस् भन्छन् नि ती गामका काम नपाएका कुरौटी मेईहरू उनका पहिले परदेश गएर अरू त जम्मै कुरौते भयो तिमी चाहिँ मेरो कुरा सुन उनका लोग्ने परदेश गएर जम्मा जम्मा लाखको यत्रो यत्रो मिठो महिनामा पठाइदिन्छन् त्यहीले के खायो बुङ्गुर चाहिँ मोटायो दुनियाँका कुरा काटो म त टेन्सनले दुब्लाएर यी मर्न आँटे दुब्लासौ टेन्सन मलाई कति टेन्सन ओहो मलाई जस्तो टेन्सन यो काम काइमेला हुने भए उहिले गएर झुन्डेर मरिसक्थे म त हिम्मतवाली आइमै भएर जिएर बसेछु म हिम्मतवाली मेरो जस्तो हिम्मत हुन त मेरो त मुटु नै ढुङ्गाको भइसक्यो अब त यता पनि उही पिच्चा उता पनि मलाई पिच्चा ओहो कसैले तिमीले त रहेछ सबै यो संसार धानेको यो गाउँले भरि सबै पालेको तिमीले जो होला क्या रे किन मसँग उफ्रेका कुरा गर्छौ तिमी अनि किन त्यसो भन्छौ त्यो टेन्सन भएछ भनेर के टेन्सन छ धेरै बोल्यो भने यो थुतुनो च्यातेर मैले कान नपुर्याइदिन्छु फेरि होस गर्ने यो यो यहाँ पुग्ला मुख चलाऊ हात नचलाऊ है फेरि हात मात्रै होइन के चल्छ यहाँ यसो बाह्र थुतुनो च्यातेर यहाँ पुऱ्याइदिन्छु अनि सिलाइदिन्छु बरु म त आफै साई साई धागोले खुट्टा बाँधेर अनि बुद्धि आउला तिम्रो चाहिँ सिलाउनु पर्ने भएको छ क्या अब धेरै बोलेछौ तिमी यति धेरै बोलेछौ कि बिहान नि खाना केही खान नदिएर पठायो उहाँ त्यही 70 रुपियाँ बचेको थियो 70 रुपियाँको चाउमिन माग्यो यति पनि आएन हलिले जस्तो यति खानेलाई कहाँ आउँछ त 60 रुपियाँको बङ्गुरको चारो भन्दा नि बढी खाने पैसा चाहिँ तिमीलाई चाहिने मलाई चाहिँ खाएको चाहिँ रिस गर्ने काम गरेर खान नि नपाउनु मैले घिचेर बसे भयो एउटै ज्यान पाले भयो कुकुरले जस्तो कुकुरले जस्तो त तिमीले खान्छौ गरे तिमीले लान्छौ कुकुरले जस्तै होइन के कुरा खराब नगर छिटो ऊ त्यो ऊ खोला भात पकाऊ अब खाना खानुपर्छ भोक लागेर लखतार पनि परिसकेँ म त ग्यास भर्ने पैसा खोइ ग्यास भर्ने पैसा ल्याऊ अस्ति भर्खर कामबाट उता बाटो ठेकदार दिएको लिएर आएको के गर्यो कि त्यत्रो दस हजार को कुरा एक रुपियाँ छैन कि यहाँ मसँग नचल खै कस्तो बौला मान्छे हो कति बौला मान्छे हो कति पागल भएको ए भगवान् ए भगवान् जुत्तामा कोही बौलाले राख्छ पैसा कसैले नजानेको जुत्ता पै खोलेर हेर्ने कहाँ राखेछ के गरेछ पैसा हुन पर्यो नि काम गरे छैन भएको पैसा सबै उसले दिएछ 100 रुपियाँ दिएर पठाएको अनि कहाँबाट पैसा चाहिँ हजार हजार लुका होला भने जस्तो गर्छे म त अचम्म पर्छु छिटो खाना ल्याऊ है छिटो खाना ल्याऊ म त भोकले लखतरान परिसकेछु उठ्न नि सक्दैन केही नि गर्न सक्दैन म
ल यो अस्तिको गनाएको बात थियो ला बुङ्गुरलाई दिउँला के गरेको के साइलीको बुङ्गुरलाई भनेर ल्याएर राखेको थिएँ कोची ला ए यही खान नपाएर आएको नि त काम नगरेर होइन कस्तो बौलाइमै हो कस्तो बौलाइमै हो यस्तो गनाको चाहिँ म कसरी खान्छु के भोकलासी जसरी नि खान्छस् खा छिटो नगर है नगर छिटो छिटो खा कस्तो मान्छे हो अहिले मैले नगर के नगर भोकलाको होइन गीत न हेर न पोखेको तिमी चाहिँ घिच्छ यस्तो गन्नाको बुङ्गुरलाई हालिदिने चिज म खान्छु घिच तेरो क्रिया त्यही हो तँलाई कस्तो आइमै हो कस्तो आइमै हो त्यही तरकारी छैन यही पानीसँग घिच ला घिच तिमी साँच्चै बढी भएको बढी होइन अत्याचार भयो पैसा लिएर आउला बुढाले भनेर कुरा बसेको अहिले रित्तै हात आउँदा कस्तो भयो यो मुटु कति झल होला बुझ्छौ अत्याचार तिमीलाई होइन मलाई भएको छ कसरी भएको खाना नदिएर त्यतिकै अनि चाहिँ हिँडाल्ने यत्रो धक्का त नधक्किने ज्यान छ बिहान त्यस बेला 100 रुपियाँ दिएर पनि आएपछि त दुई तिनजनाको भारी बोकेर भयो भने 1000 रुपियाँ लिएर भयो भने आउनु पर्ने घरमा भोकै पेट श्रीमानलाई काममा पठाएछ आएको बेला अपमान गराएछ यस्तो गर्न तिमीलाई चाहिँ केही शर्म नलाग्ने सम्मान चाहिने सम्मान मलाई चाहिँ शर्म लाग्ने सम्मान दिनरात काम गरेर मेहनत गरेर घरमा पैसा दिएर आछ आफु चाहिँ दिनभरि घुमेर के खाएर आएको होला खाना नि पकाउनु त अब तिमीलाई त बाँकी त राख्दैन त्यसलाई त ल तँलाई नि मुखमा घिचाइदिन्छु यस्तो गर्नको घट मुखमा हालिदिने चिरपटले खाले छोरी मान्छेलाई के हात हाल्नु भनेर हो नत्र भने मैले हाने भने खक्रकै हुन्छु फेरि एकैचोटि पानी भन्न नपाएर जाउला तँलाई खक्रकै बनाउँछु मेरा पाखुरा पनि त्यति कमका छैनन् सानो दही मही खाएर हुर्केको छोरी हो पानीले हानेर यसलाई त नगर है यार मैले जिस्किन्छ अझ चिरपट देखाउँछस् यो आइमाईलाई के गर्ने होला हे भगवान पागल युआईमै त युआईमा के भयो के भयो यसलाई त भुट लाग्यो कि बोक्सी लाग्यो कि के भएको भन ए भगवान् कसरी बुझाउने कसरी सम्झाउने परानै नलागेर यहाँ यस्तो भएको थियो खाना भोक लागेर यस्तो गन्नाको भात दुई दिन तिन दिनदेखि बासी अहिले पेट दुखेर मर्ने होला मुखमै घिचाउँछ अझ निस्तै भात लिएर कमसेकम बाख्रालाई गाईलाई केहीलाई दिए बुङ्गुर सुँगुरलाई दिए भए त खान्थ्यो होला त्यही अन्नले पनि सराप्छन् यसलाई त घरको भात नखाने बाहिर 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 गएर पैसा भयो भने चाउमिन मोमो के छन् अब चाउ चाउ बिस्कुट त्यही खाने होला के खान्छ भित्र गएर मरी चुकुल्लाएर साह्रै गाह्रो भयो यार के गर्ने जिन्दगी यस्तो मान्छेसँग कुन दिनमा भेट भएछ दशा लागेर न काट्न मिल्ने न साथ नमिल्ने हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु भन्थे हो र छ दाइ नमस्कार भाग्य माने हुनु कताबाट बाटो बिरायो बाबुलाई आज यसो दाइसँग गफ गरौँ भनेर आएको नि चाय खाँदै हुनुहुन्छ रहेछ चिया भर्खर पिउँदैछु मैले पनि त्यही सोचिरहेको थिएँ हिजै बाबुकै बारेमा यसो कसरी चले होला के होला कसो होला के होला भनेर त्यस्तै
बाबुकै तिमीकै बुढाबुढीकै बारेमा यसो केही कुराहरू सोचिरहेको थिएँ, भेटौँ जाउँ कि जस्तो पनि लागिरहेको थियो, टक्करको आइपुग्नु भयो। आएको भए हुन्थ्यो नि त अनि दाई, कस्तो साह्रै टेन्सन भयो दाई मलाई त। किन, के को टेन्सन भयो? किन भन्नु के भन्नु, अब आफ्नै मुटु आफैले चिरेर देखाउनु र आफ्नो घरको परिवारको कुरा गर्नु एउटै हो भन्छन्। अब स्वास्नीले मलाई त हार्दिक केही गराई त हो त, हो त नि, मैले पनि त्यही हिजो मैले त्यही बारेमै मैले पनि यसो सोचिरहेको थिएँ। अब के गर्नु, अब आफ्नै गालो आफ्नै लबेटो, अब आफ्नो भागकर्म पनि होला नि बाबु, अब जस्तो भए पनि जे भए पनि अब भाग्यमा लेखेको त अब जसरी पनि अब भोग्नै पर्छ र अलिकति अब मलाई पनि अब अलिक कस्तो कस्तो पनि लागिरहेछ के। अब त्यो सोच्न अहिलेसम्म अब त्यही सोचेर बसे हो के अरे, तर पनि भाग्यमै छ भन्दैमा पनि अति भन्दा अति अत्याचार त सहनै पो गाह्रो हुने रहेछ दाइ। अब साट्न पनि नमिल्दो रहेछ, काट्न पनि नमिल्दो रहेछ बाबु, के गर्नु अब, के भन्नु त, कसो चाहिँ भन्नु त, अब हेर्नु त, अब तपाईँ अलिक त तपाईँ सिधा भएर पनि होला, त्यति साह्रो तपाईँलाई अत्याचार गरेको, तपाईँ त अब ड्युटीमा गइहाल्नुहुन्छ। अब गर्ने के सिधा नभएर अब बाङ्गे नै भए पनि गर्ने के भन्नु न, अब त्यसलाई अब भनेर यो काम गर त्यो काम गर भनेर उसले मेरो कुरा सुन्दैन। अब मेरो बुढीलाई काम लगाइदिनुहोस् भनेर अरू गाउँलेलाई भनेर भएन, भएन गाउँलेलाई होइन कसैलाई पनि मुख पर्न दिन्ने दिन्न दिन। उसले एक शब्द बोल्दा उसले पाँच शब्द बोलिदिइसके हुन्छे, झिल परेर पागल भएर हिँड्छन् मान्छे। मैले त तपाईँको श्रीमतीको त फेसन देख्छु, मलाई उदेक लाग्छ, आमामामामामामामा कहाँबाट सबै तपाईँले ल्याएर कमरा दिएको पैसाले हो त, तपाईँलाई खुट्टो टेक्न। मैले यस्तो दाइ हेर्नु, तपाईँलाई खुट्टो टेक्न, तपाईँहरूलाई थाहा छ कुनै एक दिन त्यस्तो दिन देख्नु भएको छ जुन दिन म काम न काममा नगएको, त्यो चाहे शनिबार होस् चाहे बिदाको दिन होस् चाहे चाँद पर्वको दिन होस्, ठेकदारले छुट्टी दिएको बेला सम्म अर्काको घरमा खेतमा खेत खन्न भए नि गएर मजदुरी गरेर ल्याउनु पर्छ, महिनाभरि कमाएको पैसाले घरमा राशन पानी पुरा हुन सक्छ। अस्ति पाँच दिन कि कति त्यो नवीन कहाँबाट लगाउँछ के गर्छ भन्ने त, अब त्यो मैले गरेको पैसाभरि सुरलुम्मा डुबाएपछि त लगाउनु त भइहाल्यो। त्यो दिन भन्दाखेरि मलाई याद आयो, अस्ति त्यो नवीन पनि आएको थियो, त्यो नवीनले पनि अब पाँच दिनको छुट्टी दिएको थियो, हामी त्यो सुमन भाइ हामी सँगै हो भनेर भन्थ्यो, अनि त्यो दिन तपाईँलाई कामकै लागि काम कहाँ पठाउनको लागि सय रुपियाँ पैसा माग्न आएको थिएँ तपाईँको श्रीमती, हेर्नु त उसँग पैसा कमी त हुँदैन थियो। केही लाग्छ हो, दिक्कै लाग्छ, खै अब पैसा कमी नभएको कि भएको हो कि, अब कमाएर दिने मैले कर्तव्य हो दाइ, अब देखेछन् जति राख्न दिन पर्यो नि दाइ, बेलुका उहाँ रासन छैन, उहाँ तरकारी छैन, प्याज छैन, के छैन भन्छे, अब घरि उहाँ दोकानमा तिर्न थियो कराइरहेछन् उहाँ मनोज दाइ भन्छे, कहिले के भन्छे, कता कता के व्यवहार हो, अब म फेरि अब काममा सुरु सुरु हिँड्यो बेलुका आयो घत्रको ज्यान थाक्छ सुतो, अब बिहान उठ्यो फेरि कामकै टेन्सन हुन्छ, कता हो साइड आज भन्ने हुन्छ, हिँड्दै जाऊ फेरि हिँड्दै आऊ, खाना खाना तनावै तनाव छ नि दाइ, अब सबै व्यवहारहरू आफैले अब चाहिँ दिमागमा राख्न नि सकिन्न, अब उसलाई दिँदाखेरि अब त्यस्तै छ। अब पैसा अस्ति मसँग आएर यहाँ पैसा माग्न त्यो दिन पनि मैले यसो सम्झाएँ पनि, तर हामी अब मेन त तपाईँले नै हो, अलिक त अब अलिक सिधै सिधा हुनु पनि भएन कि बाबु, अलिक सम्झाउनु पऱ्यो, अलिक भएन भने भाटा पनि हान्नुपर्छ त्यस्ता मान्छेलाई, अलिक अधीनमा पनि राख्नु पऱ्यो भाटा। तपाईँलाई त अब कति थाहा छ, कति थाहा छैन, कति कुरा छलेको पनि होला, तपाईँको आँखा छल्ने बित्तिकै त ऊ यहाँबाट त नि कस्ता कस्ता ड्रेस लाएर निक्लिनु पर्ने हो कि, मोबाइल त एकैछिन कानबाट निक्लिँदैन, खोइ को को त बाइक घरमै लिन पनि आउँछन् कतिजना त, भोलि तपाईँको पनि बन्दाम हुन्छ, अब यहाँ गाउँले पनि अब त्यस्तै भयो भने एक कान दुई कान गाउँै पो गनाउने भएर गाउँै बेजत हुन्छ, भोलि दुई चारजना आइमै भेला भएर चाहिँ कुटपिट गऱ्यो भनेदेखि तपाईँको पनि बेजत पनि भयो, कसरी पुग्दाखेर हिँड्नु। मैले त्यस्तै कुराहरू अब त्यसरी सिधा मान्छे सिधा कुरा त भन्नु भएन त्यो बुहारीलाई, यसो मैले यसो बाङ्गै हानेर मैले यसो राम्रो केही कुराहरू भनेको थिएँ, तपाईँलाई थाहा छ तपाईँले के जानेको छ मेरो बारेमा, अनि देख्नु गरी खाना देख्न नसकेको, तपाईँलाई डाड लागेको, मेरो पोइ सिधा भएर
भनेर दुनियाँ भन्छन्, अनि अब ल है जसो गर। मेरो एउटा काम व्यवहार थियो, नगरपालिकाको मिटिङ थियो, कता के थियो, दुनियाँ भन्दै हिँड्छे। अब मैले अब कहाँ फोन कानमा फोन हालेको नि रिसै गर्ने, अब मान्छे बाइकमा लिन आयो भने नि अब साथीभाइ हो, यहीँको मान्छे हो भन्छ। अब मैले खुटानी फेरि सानो गर्छु भन्नु, मैले त भने पनि उनकै अगाडि नै भने, तिमीसँग त 12-15 हजार त कहिल्यै गोजीमा नटुट्ने मान्छे त नानी, आज कसरी पैसा माग्न आयो नाथे 100 रुपियाँ बिहान बिहानै। म पनि कपडा लगाउँथेँ भित्र, नि दुई चारचोटि बोलायो नि, मैले सुनिरहेको थिएँ तर पनि म बोलिनँ। एकछिनमा निक्लिँदाखेरि त्यतिखेर अब मैले त अब 100 रुपियाँ अब त्यही काममा जानलाई छैन भनेको थिएँ, त्यही भएर माग्न आयो अलि। अब पिटेर भन्नुहुन्छ, अब भाँटा हान्ने भन्नुहुन्छ, कसरी भाँटा हान्ने के अर्काको छोरी चेलीबेटीलाई? अब अहिले अब फेरि उसले त अलिकति छोयो, यसो ठुलो धम्की गऱ्यो भने त भोलि चाहिँ पुलिस केस गरिदिन्छु, मैला हिंसामा हालिदिन्छु, दुनियाँ के गरिदिन्छु भन्छ। त्यति गर्दाखेरि त्यति मैले त्यति प्लेन पनि कति नजिकबाट आएको हो, बाटो यही हो, बाटो यही हो यहाँको। अनि त्यति मैले भन्दै भन्दै हिँड्दा मेरो बुढाले पनि मलाई केही गर्दैन भन्ने सोच्छ, मेरो बुढो सिधा छ, जे भने पनि मान्छ भनेर पनि त्यसो भने कि धम्क्याएको पनि होला नि तपाईँलाई। अनि धम्काउने होइन, त्यसको चिनेको मान्छेहरू ठुल्ठुलो मान्छे पनि चिनेछ चिन्न त, त्यसले चाह्यो भने जे पनि गरिदिन सक्छ कि। त्यही भएर अब जे पिट्ने पनि के पिट्ने, अर्काको छोरी चेलीबेटीलाई पिटेर पनि साध्य छैन। अब नसुध्रिने मान्छे नसुध्रिने रहेछ, के गर्ने के गर्ने, साह्रो टेन्सन भएको छ दाइ। त्यस्तो भनेर पनि हुँदैन, अलिकति आफूले पनि कायममा राख्नुपर्छ। अब भोलि अब तपाईँले त्यति गर्ने बित्तिकै उसले पनि त्यसरी मान्छे ल्याउँछु गर्छ भनेर उसले ल्याएनै भने पनि यहाँ गाउँले नै छैनन् त, बाँचेका जिम्दा छैनन् गाउँले, गाउँले देखेका छैनन् हर कुराहरू छन्केर गाउँलेलाई त बोल्न दिए पो कसैले। अब उसलाई त हार्दिक भएर उसँग कोही छोरी मान्छे हिँड्न पनि लजाउन थालिसके। अस्ति पल्लो घर कि त्यो नानीले उसको आमालाई जान त सुनितासँग ऊ पनि जाँदैछ अरे सँगै जा भनेर भनेको, जान्न ऊ आन्टी त्यो आन्टीसँग त भन्दा जान्न भनेर भने पार्वतीले, त्यस्तो छ। अब त बुढी आइमाईहरू पनि उसँग हिँड्न लजाउन थालिसके, के कारण के हो? त्यस्तो त हो कि होइन, नराम्रो बाटै गरे सङ्गत लाग्यो उस्तै हुन्छ भनेर हो कि? मैले जानेको कुरा होइन दाइ, होइन। अब अरूले त अब त्यो बोल्नै दिन्ने, अब उनीहरूले भनेको कुराको ठ्याक्कै उल्टो चाहिँ शब्द बोलिदिन्छ, अनि त्यो कारणले गर्दाखेरि पनि होला जान नपाएको। तपाईँलाई थाहा नहुनुको कारण पनि तपाईँ सदाधीन ड्युटी भएकोले पनि हो। मान्छेलाई अरू यहाँ गाउँकालाई 100 थाहा छ भने तपाईँलाई 25 चाहिँ थाहा छ, 75 त अरूलाई नै थाहा छ के, तपाईँलाई 25 चाहिँ अलिअलि होला, नभए 75 चाहिँ बाहिरकैलाई थाहा छ। ठिकै छ दाइ, एक ठाउँमा बस्नु मन लाग्दैन मलाई त, साह्रो टेन्सन भएर छटपटि भएर। अनि यहाँ भन्दाखेरि हुने ठाउँ त के छ र बाबु, अनि आफूले जिन्दगी बिताउने भनेर ल्याएको अलि अब त्यस्तो गरेर व्यवहार देखाएपछि अब मन त भाँडिने त मन यतै डाँडातिर जानु पर्यो दाइ, म एकछिन बस्नु त एकछिन बस्नु होइन, मनै छैन दाइ, दाइ टेन्सन मात्रै हुन्छ, अब के गर्नु, टेन्सन नलिनु बाबु, त्यस्तै हो, अब के गर्नु त, अब आफ्नै परिवार अब त्यस्तो भएपछि अरूलाई के भन्नु, बिस्तारै बिस्तारै सुध्रिँदै पो जालिन् कि त्यो बुहारी, हाम्राहरूले पनि यसो आमाहरूले काकीहरूले पनि यसो सम्झाइदिन्छन् भनिदिन्छन्, त्यसलाई त मर्दाखेरि पनि त्यसलाई त राम्रोसँगले सास जाँदैन होला त, अपराधी यति राम्रो सिधा लोग्नेलाई पनि त्यस्तो जिम्दै चपरी मुनि हाले जस्तो गरेर चाहिँ व्यवहार गरेर हिँडिँदा कस्तो मन भाँचेको होला, बिचरा किन थाहा नहुनु? ऊ पनि त अब सिधा भए पनि उसको मनमा त कुरा थाहा छ नि त, यस्तै छ मेरो बुढी भन्ने कुरा, तर उसले भन्न नसकेको हरेकको टर्चर दिँदै हो, हरेक दिमागलाई असर गर्ने कुरा गरिदिँदै हो, यस्ता छन् मेरा मान्छे, उस्ता छन् मेरा मान्छे, यहाँ ल्याउँछु त्यहाँ ल्याउँछु, यसो गर्छु उसो गर्छु, बताउँछु जेल हाल्छु भनेर दुनियाँ भनेर बिचरा तरास देखाइदिँदैन नि, बिचरा आफ्नो स्वास्नीले पुगाएको भात खायो, फुत्त काममा गयो, आरा भुत्र कस्युतो, त्यहाँभन्दा विकल्प अरू यो मान्छेले केही जानेको छैन, बिचरा जन्मी ओरी हुर्की यत्रो बचाइदेखि देखौँ हामीले यही ठाउँमा। कस्तो ज्यान दुखेको, हिजो त उसँग लडाइँ गरेर होला के रे, आया कस्तो यस बेला निन्द्रा खुलेछ बल्ल, साँच्चै त्यो हिजो पोइ भनेकोसँग झगडा परेको थियो, म त बिर्सेछु त्यसलाई, कहाँ गयो? उफ, यहाँ बासात पोखे थियो क्या, होइन उठाएछ गुन्द्री सुन्द्री बडार कुराहरू पारेछ, कहाँ गछ त, काममा गए भए त ठिकै हो, आज झन् उता लुबुतिर यसो साथीभाइसँग भेटघाट थियो, तँ काममा गएर थपक्कै राति आउने भन्ने थाहा भएदेखि त यसो चिरिचट्ट परेर जान हुन्थ्यो,
अब फेरि आधी दिउँसो फेस्ता आउने उतै लुबुतिर केही केही गरेर समाउने पारो भने त बर्बाद हुन्छ फेरि। के गरेर पत्ता लाउने होला, कहाँ गह के गरे भनेर खुरु खुरु काममा जानु, लगनसित पैसा लिएर आउनु अनि पैसा उ गर्नु केही कुरा छैन। कहाँ हो कहाँ हो, बिहाको कुकुर पनि किन यति डुल्दो, त्यहाँभन्दा बढी डुल्छ यो। धेरै टेन्सन भयो मलाई आज, गइनँ भने नि रिसाउँछन्, गएँ भने नि फेरि यता यसले छोपो भने यतै टेन्सन फेरि। झ्याप्पै आँटेर लाने नि कोही छैन, नभए एउटा दास त छकेर नि यसो ढुकेर बस्नलाई गाह्रो भयो कि गाह्रो पनि। जात्रै फोन आउने अरे होला नि भित्र। अरे भैस घरै किन जान्थ्यो काममा, यो काममा जानिहालेछ, जाँगर छ यसको काममा जाने। त्यो के सधैँ नै, त्यो के सधैँ नै के गर्ने होला, त्यसलाई के चाहिँ भएको हो। अब के गर्ने, अर्काका पोहरू पो विदेश जान्छन्, लाख लाखको पिटो पठाइदिन्छन्, ए ज्यामी काम गर्न गयो नि ल्याएर दिनकै 2200-2300 दिन्छन्। हाम्रा त नामर त परे, दुई पैसा कहीँबाट कमाउन सक्दैनन्। हिजोको दिनमा बाआमाले नि छोरी रोगी छ ठुलो जानमाथि दिँदा गाह्रो हुन्छ भनेर ए इन्डियाका लाउरे मलायका लाउरे हेर्न आउँदा नि मेरो बिहेबारी गर्दैनन्। अब अहिले सानो परिवार लोग्ने मात्रै रहेछ, अब एउटा मेरो स्वास्नीलाई जसरी नि पाल्छु भने हो, अब पेन्सन सेन्सिन नआए नि ठुलो जानको ठुलै शासन हुन्छ, लोग्ने मात्रै भएपछि सुख हुन्छ, रोगी छ छोरी भनेर यस्तो घरमा दिए के गर्नु। दिएर गर्दासम्म गरेकै हो मैले, एउटा जान भयो नि दसवटा जान भयो नि उही छ रहेछ अन्तिममा कुरो, गतिलो पोइन परे खियाएर खुन पसिना एक गरेर कमाएर ल्याएको धनलाई जोगाएर राख्न नि खुबी हुनुपर्छ, सिप हुनुपर्छ। ए अब काम कमाएर मात्र केही हुन्न, त्यही त जम्मा पारे भइगयो नि राखिरहने, डोको ल्याऊ दुई तिनवटा किनेर अनि बोरा ल्याऊ, डोको नि महँगो पर्छ, कमाऊ दिनकै ज्याला ल्याम्दै बोरामा हाल्दै ल्याम्दै बोरामा हाल्दै गर, मरेर जाँदा चित्तामा सँगै फोलेर लग। कतिसम्म कतिसम्म गऱ्यौ, अब त कमसेकम बुझ के। हेर बुढी, तिम्रो यस्तै पाराले गर्दा यस्तै हाम्रो दिनौको कल झगडाले न समाजमा इज्जत रह्यो न धन नै रहेछ। इज्जत इज्जत रहन त इज्जत रहने काम गरेर हिँड्न पर्यो नि त, अब ज्यामीको नि के इज्जत हुन्छ र, ज्यामी त्यसम्म ज्यामी भन्दैमा ज्यामी हामीले मात्रै गरेको होइन, आज नेपालमा हेर्छौ भने 65% भन्दा बढी चाहिँ मान्छेहरू मजदुरी नै गरेर खान्छन् आज पनि, इज्जतै नहुने भन्ने कुरा हुन्न, काम भनेको जे गरे पनि इज्जत रहन्छ। तर हेर सम्झ, तिमीले गरेको क्रियाकलापले तिमीले गरेको वातावरणले गर्दाखेरि आज न हामीसँग धन छ न एउटा इज्जत रह्यो न केही रह्यो, अब त सम्झ तिमीले कमसेकम। त्यही त तैँले सम्झिन केही पर्दैन, मैले सम्झिदिन्छु के, म गएर ज्यामी गएर ल्याएर तेरो पेट चिराम, तेरो भुँडीमा मैले तिमीलाई कुनै दिन कसैको काम गर्न जाऊ के खोजेको होस् त, मबाट के खोजेको होस्, के गर्न पर्यो मैले, तैँले ल्याएको पैसा केही राखेको, त्यसरी छाडा भएर नहिँड, होटल होटल गएर खाने, कहाँ कहाँ को को मान्छे बोलाउने, को कोसँग हिँड्ने, दुनियाँ भरको कामहरू नगर। मलाई एउटा परमाण दे न भन्छु के मैले, कसले भन्नु परमाण दे मलाई, दिनभरि मजदुरी काम गर्न हिँड्ने कि तेरो लागि परमाण जुटाउने, जुटाउन जुटा, यदि परमाण छ जुटाउन। ए बाबा, तैँले कति जित्न सकेको बुढी, कति जित्न सकेको, अलिकति सम्झे न बाबा, सम्झिन्न, तैँले सम्झिन जरुरी छ, मैले सम्झिन जरुरी छैन, धेरै तैँले बोल्न जरुरी छैन, दिनभरि काममा जाने, बेलुका हाजिरा ल्याउने, ट्याक्क मेरो हातमा हालिदिस् भने तेरो जिन्दगी, आजसम्म मैले के हालेको छैन, शान्त त्यति थोरै हालेर हुन्न, तेरो जिन्दगी शान्त हुन्छ होइन भने तेरो जिन्दगी कमाइमा जति आउँछ त्यति त मैले दिएको छु त बाबा, त्यो जति त्यति भनेर 100 रुपियाँले मैले महिना धान्नै पुग्छ, बुद्धि छैन। अरू सिपात सिक्नको लागि, गाडी सिक्नलाई कि पैसा
हुनु पर्यो हामीसँग लगानी गरेर ठुलो रकम कमाउनलाई त अरू काम गर्नलाई त आफूसँग लगानी पनि हुनु पर्यो पर्यो हामीसँग जे छ स्थिति त्यही अनुसारको मैले मेरो सिप अनुसारको मेरो खुन पसिना एक गरेर मेरो बल बुटोले भ्याएसम्मको त काम गरेर अनि तिमीलाई ल्याइदिन्छु त बाबा कसैले नगरेको खुन पसिना तैँले गरे रहेछस् होइन अरू कहिले गरे होइनन् गरे होइनन् गरे मेरो जति नबोलाए मैले भने पनि अलिकति घरमा यसो घरमा बस्ने सरसफाई गर्ने हेर त यस्तो लेउ लागेछ घरमा तेरो बुद्धि हुन पर्यो नि ऊ पाली बना अलि टाढाको अनि पानी पर्दैन लेउ लाग्दैन पाली बनाउनुको मात्रै कुरा होइन के पानी पानी बर्खामा आउने सबैको पाली यस्तै छन् के म यहाँ पालीमा छापिएर बसम पानी मेरो भनेको लिपपोट गर यिनी इत्ता सित्ता गाह्रोहरू खसेका छन् यसो ट्याकटुक मिलाउने झार जङ्गल उखालेर फाल्ने यसो गर्ने सरसफाई गर्ने यताउति गरेपछि त राम्रो हुन्छ नि आज पिँढीमा इट्टा लगा भने भोलि इट्टाको गाह्रो लाउन जा घर बनाउने काममा जा भन्छस् त कम्ताको छ मैले आजसम्म तिमीलाई मैले अरूको काम गर्न मजदुरी गर्न जाऊ भनेको छैन घरको सरसफाइ गर राम्ररी बस लाइनमा हिँड लाइनमा बस भनेर भनेको साध्य हुन्छ तिमीलाई पैसै मात्र चाहिँ किन यसरी पैसाको भूत चढ्यो यसरी बसेर कति दिन साध्य हुन्छ काममा जानु पर्दैन काममा गइहाल्छु नि भोलि पर्सिबाट अब काम सुरु हुन्छ काम मैले बुझिरहेको छु काम सुरु हुँदा बित्तिकै त म गइराख्छु त कहिले चाहिँ बसेर खासु र मैले बसेकै थौ त हिजो बच्यौ आज बच्यौ 12 सेकेन्ड दरले नि 12 दुना 24 से आउँथ्यो ए बाबा यत्रो महिना यत्रो वर्षसम्म मैले बराबर काम गर्दा पनि पुगेको छैन तिमीलाई अब दुई दिन एक दिन यसो कामै नमिलेपछि यताउति त्यही पनि सोर्स गरिरहेको छु फोन गरिरहेको छु साथीहरूलाई बुझिदेऊ भनेको छु दुनियाँलाई मिलेको काम तिमीलाई मिल्दैन होइन दुनियाँ मिलेछ त पानी आइरहेछ दिउँसो दिनमा दुई तिनचोटि पानी आउँछ अनि कसरी चाहिँ काम चल्छ बाहिर पानी आयो अनि भित्री प्लास्टर गर्ने ठाउँमा काम मिल्छ पेन्टिङ भित्री पेन्टिङ गर्ने ठाउँमा काम मिल्छ त्यही त काम मिलेछ बताइदेऊ न मैले नि त सोर्स खोजिरहेको छु त मान्छेहरूसँग यसो सोर सल्लाह गरेको छु कसैले भने त म जान्छु त भनेको छु त अनि मैले मुख के चाहेर म जाम काम खोज्दिनँ मेरो लोग्नेलाई काम दे मेरो घोइरो छ काम जान्दैन बुझ्न भन्न जाम कस्तो नसम्झेको के किन चर्चर चर्चर चर गर्छौ के गर्छु नि तिमीलाई पैसै चाहिएको हो मै बेचेर पैसा दिउँ तिमीलाई बेच्छ बेची बेच्न मिल्छ भने मेरो धेरै दिमाग नसोड्का यति साकको झोल पनि मलाई यसले कति लोसा खान दिन्न अरू त अरू अरू मिठो चिज ल्याएर दिने त यस्तै हो यही खान्छ भनेर यही पनि कस्तो राक्षस नि हो किन फालेको त नि साग खाने होइन त्यही खान्छ भने रिसले त आएर यहाँ किचकिच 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 गरेछस् नि त कम्ताको छस् कता खाइहाल्ने हो बुढीले पेट भर्ने हो रिसले बोले पनि त बोली हुन्छ शान्तिले बस्न देछस् मलाई शान्तिले अ शान्तिले बस्न देछस् त मैले बाबा मैले के गरेछु के मर्छु आज मैले कस्तो मान्छे हो कति सम्म मलाई हो कति सम्म मलाई हो कस्तो मान्छे हो के तिमी कति सम्म मलाई मैले के गरेछु र खाके मलाई कपलोका खा नील मलाई यो मान्छेलाई पैसाको भारी चाहिँ मैले कहाँबाट गएर कहाँ गएर मैले पैसाको भारी बोकेर ल्याइदिने होला ए भगवान ए भगवान साह्रै तनाव बनाए अब म नभएको पैसा कहाँ खोज्न जाऊँ केबाट ल्याइदिउँ त काम पनि भनेको बेला पाइँदैन अल्छी गरेर काम नगरेको थोरै हो र ओहो कति तनाव दिएको यो आइमाईले अब कहाँ निस्की फेरि दिमाग खराब हुन्छ मेरो त आ काम पनि कति गर्नु जति गरे नि त्यही हो अनि होइन हिजो बेलुका त टोलाएर बसेको थियो फेरि गोठमा आएर बसिरहेछ त के भयो हिजो आज कहाँ गएर बस्नु त कहाँ गएर बस्नु अनि त्यो सुमन र तिम्रो त काम एकै ठाउँमा होइन हो हाम्रो एकै ठाउँमा काम हाम्रो सुमनको मेरो सुमनले त्यत्रो पैसा कमाएर सुन्दालाई कति दिन्छ रे तिमी चाहिँ जहिले लखर लखर हिँड्ने पैसा
दिएको छैन साहुले पैसा दिएको छैन मात्रै भन्ने, पैसा कहिले थोरै ल्याउने, के हो ताल तिम्रो? म त सक्दिनँ, दुःख सुख गर्दिनँ, गर्न त्यति सक्दिनँ म। अब यो गाई चाहिँ सबै गोठहरू सबै बेच्यौ, कति हिजो मलाई सुन्तला कस्तो भनेर गई, कस्तो गरेर धाक गरेर कस्तो झगडा गरेर गएँ मसँग। गाई नै बेच्यो भने, गोठै बेच्यो भने, जग्गै बेच्यो भने पछिल्लो भविष्यलाई के खाने? त्यो राख्नु परेन, दुःख गर्नुपर्छ त। भविष्य भविष्य भन्दा भन्दै त्यो सुन्तला कस्तो भइसक्यो, तिमी सँगसँग काम गर्नेको बुढी, त्यो सुन्तले केही गर्नु पर्दैन रे, घाँस काट्नु पर्दैन रे, भगाएर सोर्नु पर्दैन रे, बारीको काम गर्नु पर्दैन रे, त्यस्तो गरिरहेको छ रे उसको बुढाले सुमनले। सुनिताको कुरा सुनेर नझन्के, म सुमन जस्तो मान्छे होइन म। भोक लाग्यो भने काम गरेर खाने, भोक लागेन भने चुप्लाएर बस्ने। सुमन जस्तो नभए कस्तो त, छोरा मान्छे छोरा छोरा मान्छे उस्तो उस्तो होइन कि? तिमीले बाहिर बाहिर आधी पैसा खर्च गरेर अर्को बुढी ल्याएर राखेको छ, घरमा खर्च पुरा नदिएको। म बाहिर कहाँ अर्को बिहे गरेर राखेछु त म? आफ्नो बुढी आफ्नो बालबच्चा बुढी भयो भयो अर्को बिहे गर्छु म? तेरो व्यवहार हेर्दा त्यस्तै छ सुन्तले, केही गर्नु पर्दैन रे। पैसा पैसाले कस्तो गर्यो, हिजो मलाई कस्तो त्यस्तो धाक लगाएर गयो सुन्तले, तैँले चाहिँ त्यति गर्नु सक्दिनँ। म पनि सक्ने हिसाबले पैसा ल्याइरहेको छु, दिइरहेको छु त, त्यहाँदेखि कति चाहियो त? सुमन र तिम्रो ज्यालो त त्यति नै होइन, ज्याला त्यति नै हो भने कहिले काम घटी बढे पनि हुन्छ हाम्रो। के काम घट्यो भन्दैमा त्यो ज्याला घट्छ? बाहिर बाहिर राखेको जस्तो छ, यसको ताल देख्दा अनुहार देख्दा, त्यो गाई सबै बेच्यौ, गाई गोठ सबै बेच्यौ, यो बारीको मकै सकै पनि टिप्दिनँ म, सक्दिनँ। धेर नै बोल है, ढाँस सर्टमा सेकाउँ न फेरि, म सुमन जस्तो मान्छे होइन फेरि। तेरो सेक्छ कि मेरो सेक्छ विचार गरेर हिँड, लखर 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 5 दिनको उसमा हिँडेको छ हिँडेको छ। यो जिरो खोर्सानी कति चाहिँ कराउनु सकेको के? जिरो खोर्सानीको ताकत देखाउनु पऱ्यो तँलाई? मान्छे चाहिँ यत्रो छ हात्ती जत्रो, दिमाग भने बुद्धि भने 1 रुपियाँको पनि छैन। यो जिरो खोर्सानीसँग यो झगडा गर्ने फाइदै छैन। कच्चे जिरो खोर्सानी भन्छ यसलाई त, पुक्लुक्क यही गोठमा पुक्लुक्क पारेर हिलोमा गाडेर राखेर हराएछ भनेर म गाउँतिर सूचना गर्न जाउँ कि के हो? हिलोमा म जान्छु कि टाँ जान्छु, अब त्यो हेर्नै पर्छ। भरे बेलुका पकाउनुलाई केही छैन, यही मुन्टो पकाउने हो, खुरुक्क नआएर पकाउने, म थाकेको छ काम गरेर, म लगेर राखिदिन्छु। कहाँ हिँडेको, छिटो आएन भने खुट्टा सुट्टा भातिन्छु फेरि म हिँडेको। जाऊ जाऊ जिरो खोर्सानी। ए सुनिताले गर्दाखेरिमा गाउँको आइमा शुद्ध बिगारिसक्यो। सुमन सोझो भएर हो, न त ढाँस सेक्थ्यो नि। सुमन अलि टाठो भयो भने त ढाँस सट क्रप क्रुप पारेर फालिदिन्थ्यो। के गर्नु र, तिमीलाई अब बुढाको केही साथ सपोर्ट केही चाहिएन, अब तिमीलाई सपोर्ट गर्ने पैसा कमाएर दिने दुनियाँ अब बाहिर बाहिर थियो होला, के थिए अब अहिले अब मरेर उसको अब स्वर्गलोकमा पुगिसक्यो उसको आत्मा, अब तिमीले त्यो आँसु झारेर के फाइदा छ? तिमीलाई त आँसु लाग्छ, नझार त्यसरी आँसु, आँसु लाग्छ तिम्रो अब रोएर हुनेवाला केही छैन। बरु म के भन्छु भनेदेखि, बरु अब यो नाकाबाट त्यस्तो फेलाला बग्न थालिसकेको पानी कति दिनदेखिको हो, बरु अब म मान्छे बोलाइदिन्छु कसरी हो के गरेर स्वागत गर्ने हो कि कहाँ लाने हो कुन खोला लाने हो के गर्ने हो, बरु त्यो गर नरौ, आत्मा दरो गर। हिजोसम्म अब तिमीलाई कोही भन्दा आफ्नो पैसा प्यारो भयो, घरमा त एक दिन बसेर ऊ मिठो मसिनो खाना कहिले जिन्दगी पनि नपाइकन, तिम्रो माया कस्तो हुन्छ उसले नपाइकनै उसको आज यहाँ लास देख्नु पर्यो। तिम्रो पैसाको लागि उसले हेर किटिङ बेचेर त्यत्रो पैसा अब ल्याइदिएर आएर तिमीलाई हातमा दियो, तिम्रो खातामा हालिदिएको छ अरे। यो पट्याएर राख, यो पट्याएर राख, अब तिमीलाई बाँचिन्छ यही भयो, अब सम्झाउन बिर्सन, यही चिठी हेरेर तिम्रो जिन्दगी बिताउ, छातीमै राखिदेऊ तिमी।
अब यहाँ उसलाई के भन्छ कसो हुन्छ उसलाई पनि याद गर्नु होइन ऊ अब बिहोस भइरहेको म मान्छे बोलाएर लिएर आउँछु है अब यस्तो पानी झरी छ कसलाई चाहिँ बोलाउँदा कसलाई चाहिँ गरेर जाउँ त अब म पानी छिउँदो अब त भाग्यले नि गोचेर लयो बर्खेर आइदियो न एकचोटि एक रुपियाँ आफ्नो पैसा धन तयार भएपछि यस्तै हुन्छ त्यहीबाट धन धेरै खोज्नु हुन्न के धन धेरै खोज्यो भने यस्तो हालत हुन्छ धेरै गल्ती गर्ने होइन अब बसेर काम छैन अब जिउन हुँदाखेरि माया गर्दैन कोही भन्न ढन प्यारो हुन्छ अब एक तर्खा बाजा भाग तिमीलाई पनि सुनिता जस्तै धन चाहिँ छैन म पनि किचन बेचेर दिउँ मलाई जे पाइदियो कुरो नभए अब त सजिलो मुखले भन्नै थियो त मलाई मान्छेको सुन्नु नि के भन्ल के गर्ने होला साहब के गर्ने के गर्ने